यो दिनको लागि हामीले धेरै प्रार्थना गरिरहेका थियौँ र हामी आज यो दिन हाम्रो अगाडि हामीले देख्न पाइरहेका छौँ र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। म अति उत्साहित छु र एकदमै यो सङ्गतिमा जोडिँदै गर्दाखेरि म आफै पनि धेरै आशिषित भइरहेको छु र प्रभुको उपस्थितिलाई हामी थाहा गर्छौँ। प्रभुको उपस्थिति हाम्रो माझमा हुनुहुन्छ। यो 4 दिनको प्रोफेटिक हिलिङ अनि डेलिभरेन्स कन्फरेन्समा विशेष म सम्पूर्ण हाम्रो डुनामिस टिमका प्रेयर टिमका सम्पूर्ण अगुवाजनलाई र टिमलाई म धन्यवाद भन्न चाहन्छु। र आजको सुरुको दिनमै तपाईँले मलाई यो जिम्मा दिनुभयो वचनको भार। म एकदमै आफूलाई एउटा आशिष एउटा अवसर म यसलाई ठान्छु र प्रभुलाई म धन्यवाद दिन चाहन्छु। र म पास्टर पल गुरुङ सिलिगुडीबाट तपाईँहरूको माझमा आइरहेको छु र आज मसँग मेरो श्रीमती मेरो वाइफ ग्रेस गुरुङ मसँग हुनुहुन्छ। हामी दुवैजना तपाईँको अगाडि आउनु पाउँदाखेरि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभुलाई हामी प्रशंसा दिन्छौँ, प्रभुको हामी स्तुति गर्छौँ। हालेलुया। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ। म विश्वास गर्छु यो 4 दिनको यो सेवकाईमा परमेश्वरले अचम्म र उदयको काम गर्नुहुन्छ। We serve a God of wonders and miracles. हामी अचम्म र आश्चर्य परमेश्वरको हामी सेवा गर्छौँ। हालेलुया, प्रेज गॉड। अनि हामी त्यो कुरालाई हामी बोल्ने मात्र होइन, हामी हाम्रो जीवनमा हामी त्यसलाई अनुभव गर्छौँ। अनि मैले मेरो परिवारले हामीले परमेश्वरको अचम्म र उदयको कामलाई हामीले अनुभव गरेको छ हाम्रो जीवनमा। परमेश्वरलाई महिमा भएको होस्। र म तपाईहरुसँग यो कुराको निश्चयता म तपाईलाई दिन चाहन्छु। यो 4 दिनभित्र परमेश्वर तपाईँ र मेरो जीवनमा हाम्रो जीवनमा उहाँ काम गर्नको लागि उहाँ तयार हुनुहुन्छ। हालेलुया, आमेन। यो 4 दिन चाहिँ तपाईँ र मेरो लागि बडो एउटा शक्तिशाली समय हुन गइरहेको छ। परमेश्वरको वचनमा जब तपाईँ गलाती 3 अध्यायको 5 पदमा हेर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ जसले हामीलाई उहाँको आत्मा दिनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ जसले हाम्रो मासमा आश्चर्यको काम गर्नुहुन्छ। मेरो श्रीमतीले एकपल्ट त्यो गलाती 3 को 5 पदलाई पढेर सुनाउनु हुनेछ। हालेलुया, ग्लोरी टु गॉड। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूको माझ आचार्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? आज तपाईँ र म जुन वचन सुन्न गइरहेका छौँ अनि भोलि पर्सि र 4 दिनसम्म जुन परमेश्वरको जीवित वचन उहाँको दासहरूबाट उहाँको सेवक सेविकाहरूबाट हामी सुन्न गइरहेका छौँ, यो वचनले हाम्रो जीवनमा एउटा ठुलो विश्वास ल्याउनु हुनेछ। अनि तपाईँ र मैले आजको दिनमा यो सुनेको वचनमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो विश्वासद्वारा जुन विश्वास परमेश्वरको वचनमा हामीले राखेका छौँ, परमेश्वरले हाम्रो माझमा शक्तिशाली काम गर्नुहुन्छ। पहिलो कुरा उहाँले उहाँको आत्मा हामी सबैमा उहाँले दिनुहुन्छ, पवित्र आत्मा। परमेश्वरले हामी सबैलाई पवित्र आत्माले भर्नुहुन्छ यो दिनमा। हालेलुया। अनि त्यति मात्र होइन, यहाँ भनेको छ उहाँ नै हुनुहुन्छ जसले हाम्रो माझमा अचम्म र आश्चर्य काम गर्नुहुन्छ। हालेलुया, प्रेज द लर्ड। म अति उत्साहित छु आज, किनकि परमेश्वरले आज हाम्रो माझमा अचम्मको काम गर्न गइरहेको छु। हालेलुया। अनि म आज अति प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर म परमेश्वरको वचन बोलिरहेको छु, तर मेरो पछाडि धेरै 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 परमेश्वरको जनहरू, शक्तिशाली प्रभुको छोराछोरीहरू, प्रार्थना गर्ने योद्धाहरू हुनुहुन्छ जसले मेरो लागि अहिले यो घडी प्रार्थना गरिरहनु भएको छ। र आजको वचन जसले तपाईँको जीवनमा आउँदैछ, यो वचनद्वारा परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया। तपाईँले विश्वास गर्न चाहन्छ, यदि विश्वास तपाईँले गर्नुहुन्छ भने परमेश्वरको महिमा तपाईँले पक्कै पनि देख्नुहुनेछ। लाजरस मरेको 4 दिन भइसकेको थियो, उसको शरीर कुहिसकेको गनाइसकेको अवस्थामा येशूले मार्थालाई भन्नुहुन्छ यूहन्ना 11:40 मा कि मैले तिमीलाई भनेन र यदि तिमीले विश्वास गर्छौ भने परमेश्वरको महिमा देख्नेछौ। आज परमेश्वरले यही वचन तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वरले यही तपाईँ र मसँग भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्छौ भने मेरो महिमा देख्नुहुनेछ। हालेलुया। हामीले परमेश्वरको महिमा देखेका छौँ हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो सेवकाईमा परमेश्वरको अचम्म र उदयको कामलाई हामीले देखिरहेका छौँ।
तपाईले मेरो अगाडि मेरो श्रीमतीलाई देख्नुहुन्छ। उहाँको नाम ग्रेस हो। उहाँ खवास परिवारबाट जन्मेको। उहाँको बुवा पास्टर हुनुहुन्छ, पास्टर जर्ज खवास, जसहरू पनि यस जुममा हामीसँग यो संगतिमा जोडिनु भएको छ। हालेलुया। जब मेरो श्रीमती ग्रेस जन्मे, उहाँ जन्मिँदाखेरि मरेको लास नानी जन्मियो, मरेको लास जन्मेको, त्यहाँ कुनै जीवनै थिएन। शी वाज टोटली डेथ, शी वाज बोर्न एज डेथ। एउटा मरेको नानी जन्मेको आमाको गर्भबाट मेरो छेउमा अहिले हुनु। त्यति बेला अनि प्रभुसँग भन्नुभयो, प्रभु हाम्रो परिवारमा यस्तो कहिले पनि भएको थिएन, प्रभु यो किन भएको, यो किन यसरी भयो भन्दाखेरि प्रभुले धेरै प्रकाश दिनुभयो। अनि प्रभु उहाँसँग बातचित गर्नुभयो। अनि यो धेरै लामो गवाई छ, तर छोटकारीमा भन्नु पर्दाखेरि जब प्रभुको आवाज उहाँले सुन्नुभयो अनि जब उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नानीको खुट्टा चल्नु थाल्यो, नानीमा सास आउनु थाल्यो। हालेलुया, आमेन। अनि आज तपाईले यहाँ देख्नुहुन्छ मेरो अगाडि जो मेरो श्रीमती हुनुहुन्छ, मरेको नानी जन्मेको, मरेको नानी जन्मेको आज परमेश्वरले अचम्म र उदयको काम गर्नुभएको छ। हालेलुया। उसलाई जीवन दिनुभएको छ। हालेलुया। परमेश्वरले उसको जीवनमा महान काम गर्नुभएको छ। हालेलुया। त्यति बेला जब नानी मरेको जन्मेको थियो, त्यहाँ नानीलाई स्याहार्ने अथवा नर्सहरू जो नन क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले चाहिँ सुत्केरी आमालाई स्याहार्नु थाल्नुभयो। अनि नानीलाई चाहिँ एउटा कुनामा पोखा पारेर थाङ्नामा राखिदिएको थियो, किनकि त्यो मरेको नानी हो। अनि त्यति बेला बाबाले प्रार्थना गर्दै गर्दाखेरि जब नानीको जीवनमा सास आउँदछ, त्यो नर्सले पनि हालेलुया, प्रेज द लर्ड भन्दछ। हालेलुया। यो एउटा कुनै कथा होइन, एउटा जीवित गवाई हो, यो शक्तिशाली गवाई हो। आजको दिनमा तपाईँ र मेरो अगाडि हामी देख्दैछौँ। हालेलुया। तपाईँ र मेरो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। त्यति मात्र होइन, जब हामी दुईको विवाह भयौँ, हामी दुईको विवाह भएपछि परमेश्वरले हामीलाई दुई सन्तानहरू दिनुभयो, एउटा छोरी अनि एउटा छोरा। हाम्रो छोरा अहिले 2 वर्षको भएको छ, उसको नाम नेथन हो। जब छोरा जन्मिनुभन्दा अगाडि गर्भमा आए, 6 महिनाको गर्भमा हुँदाखेरि डाक्टरले हामीलाई एकदमै सिधै भन्नुभयो, डाइरेक्टली भन्नुभयो, यो नानीलाई तपाईले स्वीकार नगर्नुहोस्, यो नानीलाई तपाईले नलिनुहोस्, किनकि यो नानी एब्सोल्युटली 100% यो नानी अबनर्मल छ। यो नानी जन्माएर पनि संसारमा आएर पनि केही काम लाग्दो हुने छैन, केही फाइदा हुने छैन भन्ने कुरा हामीलाई बताएको थियो। त्यति बेला धेरैवटा कम्प्लिकेसन, धेरैवटा समस्या आइरहेको थियो। अनि हामीलाई पनि त्यो अवस्था गाह्रो भयो, तर पनि हामी प्रार्थना गर्दै थियो। सबै कुरा परमेश्वरको हातमा हामीले राखिरहेको थियौँ। अनि हामी सिलिगुडीदेखि लिएर हामी दिल्लीसम्म, हामी थुप्रोवटा हस्पिटलमा, ठुलो हस्पिटलतिर हामी गए, फेरि पनि सेकेन्ड अप्सनको लागि। अनि चारैपट्टिको मेडिकल रिपोर्टले भन्दछ, चारैपट्टिको मेडिकल रिपोर्टले यो नानीमा समस्या देखाए। तर हामीले अन्तिममा जब प्रार्थना गरे, जब प्रभु हामीसँग बोल्नुभयो, जब प्रभुको प्रतिज्ञामा हामीले विश्वास गर्यौँ, त्यति बेला हामीले प्रार्थना गर्यौँ। अनि हामीले प्रभुमा विश्वास गरे, होइन हामी यो नानीलाई हामी फाल्दैनौँ, यो नानीलाई हामी स्वीकार्छौँ, हामी अपनाउँछौँ। यो परमेश्वरको एउटा वरदान हो, यो परमेश्वरको उपहार हो। परमेश्वरले जे दिनुहुन्छ हामीलाई असल दिनुहुन्छ। हामीले जब विश्वास गर्यौँ अनि 6 महिना लगातार हामी गर्भमा आशिष बोल्नु थाल्यौँ। गर्भमा हुने नानीमा हामीले आशिष बोल्नु थाल्यौँ, परमेश्वरको प्रतिज्ञाको वचन बोल्नु थाल्यौँ। अनि हाम्रो हृदयमा कुनै पनि यस्ता चिन्ता, फिक्री, डरको कुराहरू थिएन। हामीले दुष्टलाई मौका दिएन। हामीले सबै मेडिकल रिपोर्टलाई चर्चको पुल्पिटमा लिएर हामीले प्रार्थना गर्यौँ, हामीले परमेश्वरको वचन दाबी गर्यौँ। हामी यीशुको नाममा यो डक्टरको रिपोर्टलाई, मेडिकलको रिपोर्टलाई हामी यसलाई इन्कार गर्छौँ। अनि परमेश्वरको खबर, परमेश्वरको रिपोर्टमा हामी विश्वास गर्छौँ। हामीले त्यो विश्वासमा घोषणा हामीले जब गर्यौँ, परमेश्वरले जब जुन 9 तारिक परमेश्वरले त्यो नानी हाम्रो जीवनमा दिनुभयो, एब्सोल्युटली परमेश्वरले यति ह्यान्डसम, यति स्मार्ट, यति साह्रो आशिषित छोरा प्रभुले हामीलाई दिनुभएको छ, जो अहिले कुद्नु थाल्नु भएको छ, जो अहिले बोल्नु थाल्नु भएको छ, जो अहिले एकदमै अचम्म प्रकारले एउटा परमेश्वरले दिनुभएको जीवनमा हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। यशाया 53:1 भन्दछ, कसले परमेश्वरको परमप्रभुको खबरमा विश्वास गर्दछ कि येशू हाम्रो लागि मर्नुभयो, उहाँ हाम्रो लागि बाउल उठ्नुभयो, उहाँ त हाम्रो अपराधको लागि उहाँ घायल हुनुभयो,
हाम्रो चोट हाम्रो श्रापले गर्दा उहाँ पेलिनु भयो अनि हामी माथि आउने दण्ड उहाँले लिनुभयो। जसले खानुभएको कोडाको चोटमा हामी निको भएको छ। यो खबर आज कसले विश्वास गरेको छ? संसारको मेडिकल रिपोर्टले संसारको अवस्थाले तपाईको अगाडि समस्यालाई देखाउँछ होला, तपाईको अगाडि कुनै पनि बाटो देखाउँदैन होला, तर आज परमेश्वरको जीवित वचनले भन्दछ जसले परमेश्वरको वचन परमेश्वरको प्रतिज्ञालाई पाउँदछ त्यसले जीवन पाउँदछ, स्वास्थ्य पाउँदछ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। हालेलुया। हामीले प्रत्येक दिन हाम्रो दैनिक जीवनमा परिवारमा परमेश्वरको हाम्रो परिवारमा यस्तो अचम्म र उदयको काम मेरो सेवकाईबाट मेरो जीवनबाट गर्न थाल्नुभयो र आजको दिनसम्म उहाँले गर्दै हुनुहुन्छ। हालेलुया। प्रेज द लर्ड। एकपल्ट जब म नागाल्यान्ड कोहिमामा हुँदाखेरि एकजना प्रभुको दास जो अहिले पास्टर हुनुहुन्छ उहाँको नाम राजेश हुनुहुन्छ। उहाँ एकदमै सिकिस्त अवस्थामा मेलेरिया टाइफोइड भएर उहाँ मर्नुभयो। त्यहाँ मानिसहरू रुवाबासी भइरहेको थियो। त्यहाँ मानिसहरू चाहिँ एकदमै त्यहाँनिर अब मलामीको लागि तयार हुँदै थियो। छिमेकीहरू आउँदै थियो, घरको परिवारहरू आउँदै थियो। तर त्यति बेला जब म त्यो ठाउँमा गएँ पवित्र आत्मा म भित्रबाट बोल्नुभयो यो मृत्यु चाहिँ प्रभुबाट होइन, यो मृत्युलाई तैँले डाँट्नुपर्छ भनेर। जब म भित्रबाट त्यो एउटा प्रेरणा आए मैले त्यो माथि लगभग 1 घण्टा मरिसकेको लासमाथि हात राखेर मैले प्रार्थना गर्दै थिएँ अन्य भाषामा। सोलाबा शिखालाबाला स्टोलाबा गल्लामान्डे अन्य भाषामा होइन, तेरो समझमा होइन, तर यो मृत्युको आत्मालाई तैँले डाँट्नुपर्छ, हप्काउनुपर्छ, निकाल्नुपर्छ भनी जब भित्रबाट त्यो आवाज आयो मैले यीशुको नाममा मृत्युको आत्मा यो राजेशको शरीरबाट निस्कि जब भने राजेश झुरुक्कै उठ्यो। हालेलुया। अनि अहिले पास्टर हुनुहुन्छ। हालेलुया। ओ हाउ ग्रेट ही इज। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति अचम्मको परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो जीवनमा चङ्गाई छुटकारा मात्र होइन हाम्रो जीवनमा दैनिक जीवनमा पनि हाम्रो आवश्यकता पुरा र दिन प्रतिदिन अलौकिक प्रकारले उहाँले जुटाउनुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। आज तपाईहरु जतिजना यो सेवकाई भित्र तपाई पछि आउनु भएको छ, तपाई जतिजना फेसबुक लाइभबाट पनि जोडिँदै हुनुहुन्छ, म तपाईसँग वचन बोल्दा बोल्दै पवित्र आत्मा तपाईको जीवनमा ओरिँदै हुनुहुन्छ। पवित्र आत्माको आगोहरू सकिरहेको छ, पवित्र आत्माको आगोहरू सकिरहेछ, पवित्र आत्माको शक्ति र अभिषेक बगिरहेछ। हालेलुया। तपाईले कहिले आँखाले नदेखेको, तपाईले कहिले कानले नसुनेको, तपाईले कहिले नसोचेको परमेश्वरको शक्तिशाली महिमाको कुराहरू परमेश्वर आजको दिनमा बगाउँदै हुनुहुन्छ। हालेलुया। हालेलुया। यिर्मया 32 को 20 पदमा यसरी भनेको छ। यिर्मया 32 को 20 पदमा कि परमेश्वरले हाम्रो अगाडि उहाँले उहिलेको समयदेखि लिएर आजको दिनसम्म हाम्रो अगाडि उहाँले चिन्ह र चमत्कार उहाँले राख्नु भएको छ। God has set signs and wonders and miracles before us. Hallelujah. Hallelujah. त्यही यिर्मयाको पुस्तकमा यिर्मया 33 अध्यायको 3 पदमा प्रभुले भन्नुहुन्छ मलाई पुकार अनि म तिमीलाई जवाब दिनेछु, तिमीले नजानेको शक्तिशाली गहिरो अनि शक्तिशाली कुरा महान कुरा म देखाउने छु। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। जीसस इज द मिरेकल वर्किङ गॉड। येशू चाहिँ आश्चर्य गर्न गर्ने परमेश्वर हुनुहुन्छ। अनि बाइबलले भन्दछ हिब्रू 13 को 8 पदमा येशू ख्रीष्ट हिजो आज सदा एक समान हुनुहुन्छ। Jesus is the same yesterday, today and forever. उहाँले जुन अचम्म र उदयको काम मेरो श्रीमतीको जीवनमा गर्नुभयो, जुन अचम्म र उदयको काम मेरो छोराको जीवनमा गर्नुभयो, जुन अचम्म र उदयको काम मेरो सेवकाईमा गर्दै हुनुहुन्छ, उहाँले आज तपाईको जीवनमा गर्नु सक्नुहुन्छ। अनि उहाँले गर्न थाल्नु भएको छ। तपाईँ जानुहुन्छ हात चलेर प्रभु धन्यवाद भन्नुहोस्, प्रभु धन्यवाद भन्नुहोस्। हालेलुया। शोलाबालाबाला हालेलुया। रबास्टोलामाबा हे रबास्टोलेबेलेना हालेलुया। हालेलुया। आत्मालाई बग्न दिनुहोस्, अभिषेकलाई बग्न सक्ने
हालेलुया। पत्रुसले जब कर्नेलियसको घरमा प्रेरित 10 अध्यायको 44 पदमा पत्रुसले वचन बोल्दा बोल्दा पत्रुसले प्रचार गर्दा गर्दा पवित्र आत्मा अन्य जातिमाथि ओर्लिनु भयो, अन्य जातिमाथि ओर्लिनु भयो अनि तिनीहरू पवित्र आत्माले भरिएर नयाँ नयाँ भाषामा परमेश्वरको महिमा गर्न थाल्नु भएको छ। हालेलुया। परमेश्वरको वचन जीवित छ। हिब्रू 4:12 भन्दछ परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको वचन शक्तिशाली छ, परमेश्वरको वचनले काम गर्छ। यिर्मया 1:12 भन्दछ परमेश्वरको वचनलाई पूरा गर्नका लागि तयार हुनु छ। God is ready to perform. Hallelujah. Shole bele shole baba. Oh ma shole beke la balaba. Shole balaba. Hallelujah. He is the miracle working God. He is the miracle working God. Yes. Yes. He is the miracle working God. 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 He is the miracle. He is the wonder. He is the miracle working God. He is the miracle. He is the wonder. He is the miracle working God. Hallelujah. उहाँ अचम्म र उदयको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। अचम्म र उदयको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। हालेलुया। Glory to God. हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा होस्। हालेलुया। म केही कुरा तपाईहरु प्रभुले म भित्र दिनुभएको एउटा प्रकाशलाई म तपाईको अगाडि अहिले म बाँड्न चाहन्छु। जब यो सेवकाईको लागि हामी टिम सबै मिलिकन हामीले प्रार्थना गर्न थाल्यौं अनि हामी जब प्रार्थनामा हुँदै गर्दाखेरि अनि म आफै पनि मेरो व्यक्तिगत प्रार्थना प्रभुसँग समय बिताइरहेको बेलामा प्रभु मसँग बोलिरहनु भएको थियो, प्रभु हामीसँग बोलिरहनु भएको छ। अनि जब विशेष गरी म प्रार्थना गरिरहेको थियो सबैभन्दा पहिलो कुरा भित्री प्रभुले मलाई एउटा प्रकाश दिनुभयो। आज जो जतिजना तपाईँ यो सेवकाई भित्र जोडिनु भएको छ, आउनु भएको छ, तपाईहरु आउनुभन्दा अगाडि तपाईहरु जोडिनुभन्दा अगाडि नै परमेश्वरको आत्माले हिजो मलाई यो कुरा देखाउनु भयो। म धेरै मानिसहरू मैले हिजो प्रार्थना गर्दै गर्दाखेरि मैले देखिरहेको थियो अनि धेरै मानिसहरू आफ्नो आफ्नो एउटा कचौडा पेला लिएर परमेश्वरको उपस्थितिमा एउटा तृष्णा साथ आइरहेको मैले देखिरहेको थियो। आज तपाईहरु धेरैजना आज यो जुममा त्यसै आउनु भएको छैन, तपाईमा एउटा तृष्णा भएको कारणले गर्दाखेरि तपाई आज परमेश्वरको उपस्थितिमा आउनु भएको छ। आज तपाईको तृष्णालाई परमेश्वरले तृप्त पार्नुहुन्छ। येशूले भन्नुहुन्छ यदि कोही तिर्खाएको छ भने म कहाँ आऊ अनि मबाट पियोस्। हालेलुया। यूहन्ना 7:37 येशूले भन्नुहुन्छ यदि कोही तिर्खाएको छ भने म कहाँ आओस् अनि मबाट पियोस्। जसले मबाट पियोस् उसको हृदयको अन्तस्करणबाट जिउँदो खोलाको नदीहरू बग्नेछ। हालेलुया। ओ आज तपाईको कचौडा परमेश्वरले भर्नुहुन्छ, तपाईको प्यालालाई परमेश्वरले भर्नुहुन्छ, तपाईको पेलालाई परमेश्वरले भर्नुहुन्छ। आज तपाईँ त्यस्तै फर्किनुहुन्न। हालेलुया। अनि अर्को कुरा प्रभुले मलाई के देखाउनु भयो भन्दाखेरि आई सो मेनी कमिङ विथ हेभी हार्ट। धेरैजना चाहिँ मैले यसरी पनि देखिरहेको थियो एकदमै भारी हृदय लिएर भारी मन लिएर तपाईँ आइरहेको, तपाईँको हृदयमा त धेरै बोझ लिएर तपाईँ आइरहेको मैले देखिरहेको थियो। अनि परमेश्वर परमप्रभुले जब म त्यो देखिरहेको थिएँ उहाँले भन्नुभयो आई शल गिभ माई रेस्ट टु माई पिपल। मेरो प्रजा मेरो मानिसलाई म विश्राम दिनेछु। आज तपाईको लागि विश्रामको दिन हो। हालेलुया। आज तपाईको लागि विश्रामको दिन हो अनि परमेश्वरको विश्राम चाहिँ शान्ति हो। The rest of God is peace. हालेलुया। ओ प्रभुले मूसालाई भन्नुहुन्छ म तँलाई विश्राम दिनेछु, म तँलाई शान्ति दिनेछु। हालेलुया। हृदय तपाईको हृदयमा परमेश्वरले आज विश्राम दिनुहुनेछ। तपाईको सबै दुःखलाई तपाईको सबै त्यो बोझलाई परमेश्वरको आत्माले आज उठाइ लानुहुनेछ। तपाईँ परमेश्वरको उपस्थितिमा मग्न हुनुहोस्, परमेश्वरको उपस्थितिमा विश्वाससँग तपाईँ जोडिनुहोस्। हालेलुया। येशूले भन्नुहुन्छ ओ हे बोझले दबेका मेहनत गरी म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। आज तपाईको लागि विजयको दिन हो, आज तपाईको लागि छुटकाराको दिन हो, आज तपाईको लागि शान्तिको दिन हो, विश्रामको दिन हो। हालेलुया। अनि परमेश्वरले मलाई
यी कुरा पनि भन्दै हुनुहुन्थ्यो कि द लर्ड विल ब्रिङ अ टर्निङ पोइन्ट इन योर लाइफ, कि परमेश्वरले एउटा महान तपाईँको जीवनमा एउटा महान जीवनमा एउटा महान मोड ल्याउने हुनेछ। एउटा जीवनको मोड परमेश्वरले यो 4 दिनको सेवकाई भित्र तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। गॉड इज ब्रिङिङ अ टर्निङ पोइन्ट इन योर लाइफ। तपाईँको जीवनमा एउटा जीवनको मोड परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। जसरी एउटा पावल प्रेरितको जीवनमा दमस्कसको बाटोमा त्यो जीवनको मोड ल्याउनु भयो, परमेश्वर तपाईँ र मेरो जीवनमा एउटा नयाँ मोड ल्याउँदै हुनुहुन्छ। हालेलुया। जस्ट रिसिभ, ग्रहण गर्नुहोस् ईश्वर नाममा। हालेलुया। लिनुहोस् ईश्वर नाममा। हालेलुया। अनि जब यो जीवनको मोड परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ, परमेश्वरको आत्मा मसँग बोल्दै म उहाँको आवाजलाई सुन्दै थियो। अनि हिजो बेलुका म परमेश्वरको आवाजलाई सुन्दै म लेखिरहेको थियो, म बोलिरहेको थिइनँ, परमेश्वरको आवाज परमेश्वरको आत्मा मसँग बोल्दै गरेको मैले लिइरहेको थियो। अनि म आज त्यो कुरा तपाईँको अगाडि घोषणा गर्दैछु। हालेलुया। अनि आज जब परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ मोड ल्याउनुहुन्छ, पहिलो कुरा तपाईँको जीवनमा आज आत्मिक समस्याहरू खोलिनेछ। आत्मिक समस्याहरू खोलिनेछ। स्पिरिचुअल अन्डरस्ट्यान्डिङ विल बी ओपन। तपाईँको जीवनमा आत्मिक समस्याहरू परमेश्वरले खोल्नुहुन्छ। हालेलुया। दोस्रो कुरा, मेनी अफ यु विल बी बोर्न अगेन। तपाईँहरू धेरैजना आज फेरि नयाँ गरी जन्मिनेछ। यो 4 दिनको सेवकाई भित्र नयाँ गरी जन्मिनेछ। नयाँ गरी जन्मिनु भन्दाले आत्मामा, इन स्पिरिट तपाईँ नयाँ गरी जन्मिनु हुनेछ। हालेलुया। ओ गॉड विल ब्लेस यु। तपाईँको जीवनलाई आशिष दिनु हुनेछ। हालेलुया। अनि जब परमेश्वरले नयाँ मोड ल्याउनुहुन्छ, तेस्रो कुरा परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्थ्यो कि समवन, यहाँ विशेष केही व्यक्ति हुनुहुन्छ, यु ट्राई टु फिनिश योर लाइफ मेनी टाइम्स। तपाईँले आफ्नो जीवनलाई धेरैपल्ट तपाईँले खत्तम पार्न, नाश पार्न तपाईँले कोसिस गर्यो, तर आज परमेश्वरले तपाईँको जीवनमा नयाँ जीवन दिन गइरहेछ। अनि विशेष गरी एकजना व्यक्ति, 1 पर्सन, धेरैजना हुन्छ तर विशेष एकजना व्यक्ति, तपाईँले 5 पल्ट तपाईँले आफूलाई, आफ्नो जीवनलाई मार्नु तपाईँले कोसिस गरेको छ, तर आज परमेश्वरको आत्माले तपाईँको जीवनमा छुटकारा ल्याउँदै हुनुहुन्छ। हालेलुया। अनि जब परमेश्वरले नयाँ मोड ल्याउनुहुन्छ, परमेश्वरको आत्माले यो सबै श्रापको जुन पनि आज तपाईँको जीवनबाट छुटकारा हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा होस्। हालेलुया। परमेश्वरले छुटकारा ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वरको आत्माले भन्नुहुन्छ, अबको दिनहरूमा धेरै परमेश्वरको छोराछोरीलाई परमेश्वरले उहाँको सेवा गर्नको लागि परमेश्वरले खडा गर्दै हुनुहुन्छ। विशेष गरी यो पेन्डेमिकको समय बाद, यो सङ्कटको समय बाद, यो लकडाउनको समय बाद धेरैजना अब परमेश्वरको सेवा गर्ने छोराछोरीहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस्। अनि यो कुरा चाहिँ म भित्र परमेश्वरको आत्माले जुन प्रेरणा दिनुभयो, त्यो प्रकाशहरू मैले तपाईँलाई बाँडिरहेको छु। अनि जब मैले यो प्रकाशहरू, यो वचनहरू मैले पाइरहेको थियो, परमेश्वरले मलाई एउटा वचन पनि देखाउनु भयो, जुन वचनबाट म सुरु गर्दै परमेश्वरको वचनमा तपाईँलाई लाँदैछु। दोस्रो कोरिन्थी 6:2 पदलाई हामी हेर्नेछौँ। मेरो श्रीमतीले पढ्नुहुनेछ नेपालीमा। हालेलुया। दोस्रो कोरिन्थी 6:2 पद हामी हेर्नेछौँ। 2 Corinthians 6:2। हालेलुया। किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समय मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। हालेलुया। परमेश्वरले हामीलाई एउटा ग्रहण योग्यको समय भित्र ल्याउनु भएको छ। परमेश्वरले हामीलाई ग्रहण योग्यको वर्ष भित्र ल्याउनु भएको छ। हालेलुया। येशू आफैले भन्नुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, लुका 4:18मा, किनकि उहाँले मलाई अभिषेक गर्नुभयो गरिबलाई सुसमाचार सुनाउनुको लागि, टुटेको हृदयलाई जोड्नको लागि, कैदमा हुनेलाई छुटकारा दिनको लागि, अनि परमेश्वरको ग्रहण योग्यको वर्षको घोषणा गर्नका लागि। अनि आज त्यही पवित्र आत्मा, जुन पवित्र आत्मा येशूमाथि आउनुभयो, त्यही पवित्र आत्मा, जुन पवित्र आत्मा चेलाहरूमाथि, प्रेरितमाथि आउनुभयो, त्यही पवित्र आत्मा आज परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि परमेश्वरले अब तपाईँ र म मण्डलीलाई एउटा ग्रहण योग्यको समयमा ल्याउनु भएको छ। यो समय चाहिँ परमेश्वरको अनुग्रहको ढोका हामी सबैको लागि खोलिएको छ। परमेश्वरको आशिषको ढोका हामी सबैको लागि खोलेको छ। परमेश्वरको निगाहको ढोका हामी सबैको लागि खोलेको छ। यो समय चाहिँ परमेश्वरलाई ग्रहण गर्ने समय हो। यो समय चाहिँ परमेश्वरलाई विश्वास गर्ने समय हो। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, अब मुक्तिको दिन, उद्धारको दिन चाहिँ अहिले नै हो। हालेलुया। नाउ इज द डे अफ सल्भेसन।
मुक्तिको दिन, उद्धारको दिन अहिले नै हो। नाउ टुडे इज द डे अफ सल्भेसन। आजको दिन नै उद्धारको दिन हो। हालेलुया। प्रभुलाई धन्यवाद, प्रभुलाई स्तुति, प्रभुलाई महिमा होस्। आज परमेश्वरले यो दिन तपाईँ र मेरो लागि विशेष परमेश्वरले नियुक्त गर्नुभएको दिन हो। दिस इज द डे appointed by God for us। यो दिन चाहिँ परमेश्वरले हाम्रो लागि नियुक्त गर्नुभएको दिन हो। हालेलुया। जुन दिन चाहिँ आज परमेश्वरको अगाडि ग्रहण योग्यको दिन छ, ग्रहण योग्यको समय छ, अनि यो दिन चाहिँ उद्धारको दिन हो। दिस इज द डे अफ सल्भेसन। हालेलुया। प्रेज गॉड। अनि जब यो उद्धारको दिन भनिन्छ, अब यहाँनिर उद्धारको अर्थ अलिकति म तपाईलाई बुझाउन चाहन्छु। आई वान्ट टु जस्ट से समथिङ अबाउट सल्भेसन। यो उद्धारको दिन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा जब तपाईले ग्रीक भाषा हेर्नुहुन्छ, ग्रीक भाषामा उद्धार चाहिँ सोझो भन्ने शब्दबाट आएको, सोझो SOZO, सोझोबाट आएको। अनि त्यो उद्धारको वास्तविक अर्थलाई, सोझोलाई अझै तपाईले गहिराईमा तपाईले बुझ्दै गयो भने त्यो एउटा पापको क्षमा मात्र होइन हो। हाम्रो उद्धार भित्र सबैभन्दा पहिलो कुरा हाम्रो पापको क्षमा आउँछ। तर जब तपाईले म एउटा ओरिजिनल एउटा वर्डबाट, एउटा ग्रीक भाषाबाट उद्धारको अर्थलाई हामी हेर्छौँ नि, त्यो उद्धारको अर्थ, सोझोको अर्थ चाहिँ पापको क्षमा मात्र होइन, तर सोझोको अर्थ चाहिँ तपाईँ मेरो शारीरिक चङ्गाई पनि हो, तपाईँ मेरो शारीरिक छुटकारा पनि हो। हालेलुया। आमेन। इट इज अ फिजिकल हिलिङ एन्ड फिजिकल डेलिभरेन्स अल्सो। हालेलुया। आमेन। हालेलुया। शोभला कल्लाबा स्टोलाबा कल्लाबा रगस्टोबले मालकास्टिकलाबा। किनकि परमेश्वर येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, उहाँ तपाईँ र मेरो पापको क्षमाको लागि मात्र मर्नु भएन, तपाईँ र मेरो पापको लागि मात्र मर्नु भएन, उहाँ तपाईँ मेरो रोगलाई पनि लिएर मर्नुभयो, तपाईँ मेरो श्रापलाई लिएर मर्नुभयो, तपाईँ मेरो गरिबीलाई लिएर मर्नुभयो, तपाईँ मलाई आशिष दिनको लागि, तपाईँ मलाई निको पार्नको लागि, तपाईँ मलाई छुटकारा गर्नको लागि। हालेलुया। यस कारणले भजनकारले भजनसँग 103 को 2 देखि 4 सम्म यसरी भन्दछ, हे मेरो प्राण, हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर, परम प्रभुको प्रशंसा गर, र उहाँका सबै उपकारहरू नबिर्सी, र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। हालेलुया। तर यहीँनिर रोकेको छैन, अझै पढ्दै जानु। जसले तेरा सबै पापलाई क्षमा दिनुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, र तेरा सबै रोगलाई निको पार्नुहुन्छ। हालेलुया। अनि 4 पद पनि पढिदिनु। जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युको लोकबाट, नाशबाट, विनाशबाट छुटकारा गर्नुहुन्छ। हालेलुया। ओ शिखालाबा लका शिखालाबा रखाशा। Salvation comes with forgiveness of sin. Salvation comes with healings and deliverance. उद्धार पापको क्षमासँग आउँछ, उद्धार चङ्गाईसँग आउँछ, उद्धार छुटकारासँग आउँदछ। हालेलुया। Glory to God. Oh Rabba Stekela Labarostela Baba Roba Shele Mele Mama Shukala Belakara। किनकि येशू ख्रीष्ट यसाया 53 को 5 पदमा हामी हेर्दछ, यसाया 53 को 5 मा तपाईले भन्नुहुन्छ, he was wounded for our transgression, he was bruised for our iniquities। Hallelujah। Shokola balaba shola malakala rostola balaba। Hallelujah। Thank you Lord। Rabba Stekela Baba। यसाया 53 को 5। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, हामीमा शान्ति ल्याउने दण्ड उसमा पर्यो, र उसको कोराको चोटले हामी निको, र उसको कोराको चोटले हामी निको भयो। हालेलुया। उहाँले खानु भएको जोडाको चोटले उहाँ हामी निको भएको छ। हालेलुया। पत्रुसले त्यही कुरा भन्दछ, पहिलो पत्रुस 2 को 24 मा, उहाँले खानु भएको कोराको चोटमा हामी निको भएको छ। We were healed by the stripes of Jesus। हालेलुया। हामी निको हुने छ होइन, हामी निको भइसकेको छ। हालेलुया। ओ प्रभुलाई धन्यवाद, ओ प्रभुलाई महिमा होस्। हालेलुया। शोकोला बलास्टो मरास्टोले मामा बाबा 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 सोमलेस्टे केला बला हाला ब्रोस्टे। हालेलुया। Today look at Jesus। आज येशू ख्रीष्टलाई हेर्नुहोस् जो हाम्रो उद्धार हुनुहुन्छ, who is our salvation। आमेन। म तपाईलाई केही पत्रमा फेरि लान चाहन्छु। प्रस्थान 14 को 13 पदमा हामी हेर्नेछौँ। प्रस्थान 14 को 13 पदमा जब इजरायलीलाई मोसाले
फिरो त्यो मिश्र देशबाट लाँदै गर्दाखेरि त्यो लाल समुद्रको अगाडि आउँदाखेरि त्यहाँ फिरो अनि उनको सेनाहरू घोडा र रथहरूसँग इजरायलीहरूको पछि पछि आउँदै गर्दाखेरि त्यहाँनिर कुनै बाटो नहुँदाखेरि इजरायलीहरूले मोसालाई भन्दछ, तपाईँले हामीलाई किन ल्याउनु भयो? अब हाम्रो लागि त यहाँ बाटो छैन, अब लाल समुद्र पार गरेर कसरी हामी जानु? अब हाम्रो लागि कुनै उपाय छैन, तपाईँले हामीलाई किन यहाँ मर्नको लागि ल्याउनु भयो भन्दै गर्दाखेरि मोसाले इजरायलीलाई के भन्दछ हामी हेर्नेछौँ। मोसाले इजरायलीलाई भने तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। अनि परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई उद्धारलाई हेर। हालेलुया। अंग्रेजीमा चाहिँ सी द सल्भेसन अफ द लर्ड भनेको छ, परमप्रभुको उद्धारलाई हेर भनेको छ। हालेलुया। अब यहाँनिर मोसाले इजरायलीलाई भन्दछ त्यो उनीहरूको एउटा डर, एउटा त्रास, एउटा भयभीत अवस्थामा जहाँनिर बाटो थिएन, मरुभूमिमा उजासमा भएर जाँदाखेरि जब त्यो लाल समुद्रको अगाडि आइपुग्छ जहाँनिर उनीहरूको लागि बाटो हुँदैन, तब उनीहरू डराउँछ। तब मोसाले उनीहरूलाई भन्दछ नडराऊ तर स्थिर रह। आज पनि परमप्रभुले उहाँको जनलाई, मण्डलीलाई यही भन्नुहुन्छ, नडराऊ। तपाईले मेरो परिस्थिति जस्तो किन नहोला, तपाईले मेरो परिस्थिति हाम्रो अगाडि असम्भव किन नहोला, तर नडराऊ, स्थिर रह अनि परमप्रभुको उद्धारलाई, परमप्रभुको छुटकारालाई हेर। आमेन। अनि यहाँनिर जुन परमप्रभुको छुटकारा, परमप्रभुको उद्धार, द सल्भेसन अफ द लर्ड भनेको छ नि, त्यही नाम येशूको नाउँमा प्रयोग गरेको छ, येशूको नाउँमा चलाएको त्यही नाम हो। हालेलुया। येशूको नाउँ हामी हिब्रूमा हेर्छौँ नि येशुवा भन्छ, येशुवा। सो सल्भेसन उद्धारलाई चाहिँ हिब्रूमा हामी येशुवा भन्छ। अथवा येशुवाको अर्थ पनि अब पापको क्षमा दिनको लागि मात्र होइन, येशुवाको अर्थ पनि तपाईँले मलाई छुटकारा दिनु होला, तपाईँले मलाई रोग र बिमारबाट, विभिन्न बन्धनहरूबाट, श्रापबाट छुटकारा दिनका लागि हो। हालेलुया। र आज येशू हाम्रो माझमा हुनुहुन्छ तपाईँले मलाई छुटकारा दिनका लागि, तपाईँले मलाई चङ्गाई दिनका लागि, तपाईँले मलाई आशीष दिनका लागि। हालेलुया। प्रेज गॉड। आज हामी हाम्रो परमप्रभु ख्रीष्ट येशूलाई हामी हेर्नेछौँ। हालेलुया। उहाँ येशूलाई हामी हेर्नेछौँ। लुक अनटु जीसस, लुक अनटु जीसस। हालेलुया। रबा स्टोकोलबा मालका स्टोलबा कलबा। आज हामी प्रस्थानको पुस्तक 14 अध्यायको 13 पनि हामी हेर्नेछौँ। सरी, प्रस्थान 15 को 25, प्रस्थान 15 को 25 मा हामी हेर्छौँ। अब जब लाल समुद्र पार गरेर उनीहरू एउटा माराको उजासमा आउँदछ, त्यहाँ उनीहरूलाई तिर्खा लाग्दछ अनि उनीहरू एकदमै तृषित हुन्छ। अनि तर त्यहाँको पानी चाहिँ तितो भएको कारणले गर्दा उनीहरूले पिउन सकिरहेको हुँदैन। त्यति बेला फेरि इजरायलीले परमेश्वरलाई गनगन गर्दछ, मोसालाई गनगन गर्दछ। तर परमेश्वरले त्यति बेला मोसालाई के भन्नुभयो हामी यहाँ पाउँदछ। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो। अनि परमप्रभुले तिनलाई, मोसालाई एउटा काठको टुक्रा देखाउनु भयो। त्यो काठको टुक्रा, जुन काठ चाहिँ ख्रीष्टको क्रुस हुनुहुन्छ, द क्रस, द क्याल्भरी क्रस, जुन क्रुस येशूले बोक्नु भयो। याद गर्नुहोस्, पुरानो नियममा ख्रीष्ट येशू एउटा टाइपमा, एउटा छायामा, कुनै पनि रूपमा उहाँ हुनुहुन्थ्यो भने नयाँ नियममा उहाँ वास्तविक भएर आउनु भएको छ। हालेलुया। सो यहाँनिर एउटा ख्रीष्टको क्रुसलाई हामी एउटा छायामा हामी देख्दैछौँ। जब उनीहरू त्यो मारा भन्ने ठाउँ, माराको अर्थ नै हिब्रूमा तितो, त्यहाँको पानी पिउन नसक्दाखेरि उनीहरूलाई त्यो पानी पिउन नसक्दाखेरि मोसाले परमेश्वरसँग पुकारा गर्नुहुन्छ अनि परमेश्वरले मोसालाई उत्तर दिनुहुन्छ अनि भन्नुहुन्छ कि एउटा रुख परमेश्वरले मोसालाई देखाउनुहुन्छ। अनि त्यो रुख जब मोसाले त्यो पानीमा हाल्दछ, त्यो तितो पानी चाहिँ मिठो हुँदछ। आज तपाईले मेरो जीवनको अवस्था, परिस्थिति एकदमै तितो होला, दुःख लाग्दो होला, तर आज ख्रीष्ट येशूलाई हेरौँ, उहाँको कल्भरी क्रुसलाई हेरौँ आज हामी। किनकि गलाती 3 को 13 अनुसार त्यो काठमा अब झुन्डुने हुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जो तपाईले मेरो लागि श्राप हुनुभयो, हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा गर्नको लागि, हाम्रो जीवनबाट सबै तितोपनहरू हटाइदिनको लागि उहाँ आफैले त्यो पेला तपाईले मेरो लागि उहाँले खानुभयो, उहाँले लिनुभयो अनि उहाँ कल्भरी क्रुसमा मर्नु भएको छ। हालेलुया। अनि आजै हामी अर्को घटना हेर्नेछौँ। जब इजरायलीहरू तिर्खाएको बेलामा प्रस्थान 17 को हामी 6 पदलाई हेर्नेछौँ। प्रस्थान 17 को 6 पदमा जब फेरि इजरायलीहरू तिर्खाएको बेलामा परमेश्वरले मोसालाई के भन्नुहुन्छ? म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। म होरेबमा भएको चट्टानको अघि म तेरो अगाडि म खडा हुनेछु। मैले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ।
फेरि एकपल्ट पढ्नु त। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैले चट्टानलाई हिर्काउनु यस, तैले चट्टानलाई हिर्काउनु र मानिसहरूले पानीलाई त्यहाँबाट पानी पिउनेछ। हालेलुया। जब यहाँ फेरि इजरायलहरू तिर्खाइरहेको बेलामा परमेश्वरले मोसालाई भन्नु छ होरेबको अगाडि जा, अनि होरेबको अगाडि त्यो चट्टानको अगाडि त उभि म तेरो अगाडि हुनेछु, अनि तैले त्यो चट्टानसँग बोल अथवा चट्टानलाई तैले हिर्का आफ्नो लट्ठीले, अनि म त्यो चट्टानबाट म मानिसलाई इजरायललाई पानी खिलाउनेछु, पानी पियाउनेछु। हालेलुया, ग्लोरी टु गॉड। आज पावलले त्यो चट्टानको विषयमा हामीलाई स्पष्ट गर्दछ। त्यो चट्टान चाहिँ पावलले भन्दछ पहिलो कोरिन्थी 10:4 मा ख्रीष्ट येशू हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया, आमेन। आज परमेश्वरले ख्रीष्ट येशू हाम्रो जीवनमा पठाउनु भएको छ। ख्रीष्ट येशू चट्टान हाम्रो जीवनमा हुनुहुन्छ। आज हाम्रो जीवनको जस्तो सुकै परिस्थितिमा किन नहोला, डाक्टरले अब सक्दैन भन्नुहुन्छ होला, तर आज येशूलाई हेर्नुहोस्, ख्रीष्ट येशूलाई हेर्नुहोस्। हिब्रू 12:2 पदमा यसरी भनेको छ, ख्रीष्ट येशूलाई हेर जो हाम्रो विश्वासको सुरु र अन्त हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। सो परमेश्वरले यहाँ मोसालाई एउटा चट्टानको अगाडि उभिनु लाउनुहुन्छ, अनि चट्टानलाई रोटले त्यो कोराले हान्नु लाउनुहुन्छ। हालेलुया। आज त्यो चट्टान ख्रीष्ट येशू हुनुहुन्छ भने जुन लाठीले त्यो चट्टानमा हिर्काएको छ त्यो लाठी चाहिँ येशूले खानुभएको कोडा हो, येशूले खानुभएको कोडा हो। हालेलुया, आमेन। प्रभुलाई धन्यवाद। आज प्रभु तपाईले मेरो जीवनमा हाम्रो पापको क्षमा दिनको लागि मात्र होइन, हाम्रो शारीरिक रोग बिमार दुःख कष्टलाई निको पार्नको लागि र छुटकारा दिनको लागि पनि उहाँ हालेलुया मर्नु भएको छ। फेरि हामी एउटा घटना हेर्नेछौँ इजरायलीको जीवनमा। गन्ती 21 अध्यायमा हामी हेर्नेछौँ। गन्ती 21 अध्यायको 9 पदमा त्यहाँ एउटा विशालु सर्प आएर इजरायलीलाई ठुङ्गेको छ, अनि जसले इजरायलीलाई जसले त्यो विशालु सर्पले ठुङ्गेको छ त्यो विशालु सर्पले ठुङ्गेको मानिसहरू सबै मरेको छ। त्यति बेला फेरि परमप्रभु परमेश्वरले मोसालाई के भन्नुहुन्छ, तब मोसाले एउटा काँसाको सर्प बनाएर अथवा परमेश्वरले मोसालाई काँसाको सर्प बनाउनु लाउनुहुन्छ, अनि जब मोसाले बनाउनुहुन्छ त्यसलाई एउटा खम्बामा झुन्डाएर सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। जसले काँसाको सर्पलाई हेर्दछ, जसलाई त्यो विशालु सर्पले ठुङ्गेको छ उनीहरू फेरि बाँचेको छ। यो यहाँ दुईवटा सर्प तपाईँले देख्नुहुन्छ, एउटा सर्प विशालु सर्प हो भने अर्को सर्प चाहिँ काँसाको सर्प। जुन सर्प परमेश्वरले मोसालाई त्यो त्यहाँनिर बनाउनु लाउनुहुन्छ, इजरायलीको अगाडि राख्नु लाउनुहुन्छ, जुन काँसाको सर्पलाई हेर्दाखेरि चाहिँ आज इजरायलीले जीवन पाउँदछ। आज त्यो काँसाको सर्प चाहिँ अरू कोही पनि होइन, तपाईँ र मेरो लागि ख्रीष्ट येशू हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्ना 3:14 मा हामी हेर्नेछौँ। यूहन्ना 3:14 मा just as Moses lift up the serpent in the wilderness, the son of man will be lifted up भनेको छ। हालेलुया। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ। मानिसको पुत्र येशू ख्रीष्ट कल्भरी क्रुसमा उचालिनु भयो। हालेलुया। तपाईले मेरो पापको लागि, तपाईले मेरो रोगको लागि, तपाईले मेरो बिमारीको लागि, तपाईले मेरो श्रापको लागि, यस कारणले गर्दा कि आज तपाईले मेरो जीवनमा आज छुटकारा छ, तपाईले मेरो जीवनमा आज चंगाई छ, तपाईले मेरो जीवनमा आज आशा छ। हालेलुया। सो आज जीसस इज द आन्सर टुडे फर एभ्रिथिङ। आज येशू नै सबै कुराको उत्तर हुनुहुन्छ। प्रिय, आज तपाईँ जस्तो सुकै परिस्थितिमा किन नहोला, येशूलाई हेर्नुहोस्। लुक टु जीसस, लुक टु जीसस। कसरी? हाउ? उहाँको वचनद्वारा, आमेन, उहाँको वचनद्वारा, बाई हिज वर्ड। दिस वर्ड इज द वर्ड अफ जीसस। यो वचन येशूको वचन हुनुहुन्छ, अथवा यो वचन येशू स्वयं हुनुहुन्छ। दिस वर्ड इज जीसस हिमसेल्फ। हालेलुया। जीसस इज रिभिल्ड इन दिस वर्ड। येशू यो वचनमा प्रकट हुनुभएको छ, वचन देहधारी हुनुभएको छ, येशू देहधारी हुनुभएको छ। शुम्प्ला कल्लाबले स्टोलेना हालाब्रोस्टे। हालेलुया। सो टुडे जीसस, आज येशू, ही इज आवर सल्भेसन। आज हाम्रो उद्धार उहाँ हुनुहुन्छ। He is a healer, उहाँ हाम्रो चंगाईकर्ता हुनुहुन्छ। He is a deliverer, उहाँ हाम्रो छुटकारा गर्ने हुनुहुन्छ। हालेलुया, प्रेज गॉड, हालेलुया। अनि आज मैले यो वचन बोल्दै गर्दाखेरि, मैले प्रार्थना गर्दाखेरि परमेश्वरको आवाजलाई मैले यसरी पनि सुन्दैछु कि God has heard your groaning। तपाईको चित्कारलाई, तपाईको रुवाई परमेश्वरले सुन्नु भएको छ, तपाईको कराइलाई परमेश्वरले सुन्नु भएको छ।
God has heard your groanings. जसले इजरायलीहरूको त्यो चित्कारलाई, इजरायलीहरूको त्यो रुवाईलाई, त्यो कराइलाई भित्रबाट परमेश्वरले सुन्नुभयो। आज परमेश्वरले सुन्नु भएको छ। प्रस्थान 3 अध्यायमा जब परमेश्वरको जनहरू इजरायलीहरू मिस्र देशमा फिरौन राजाको अधीनमा दासत्वमा थियो, उनीहरूको लागि बडो दुःख लाग्दो घटना थियो, उनीहरूको लागि बडो दुःख लाग्दो अवस्था थियो। उनीहरू त्यहाँनिर यति साह्रो चित्कार उनीहरूले गरेको थियो, उनीहरू यति साह्रो रोएको थियो त्यो दासत्वको अवस्थामा, उनीहरू यति साह्रो डरलाग्दो परिस्थिति अवस्थामा गइरहेको थियो। उनीहरू त्यहाँनिर दासत्व भएर उनीहरू त्यो मिस्र देशमा भइरहेको बेलामा परमेश्वरले उनीहरूको चित्कारलाई, उनीहरूको रुवाईलाई, कराइलाई सुन्नुहुन्छ अनि परमेश्वरले मोसालाई पठाउनुहुन्छ, मोसालाई सुन्नुहुन्छ। यहाँबाट हामीले के बुझ्नुपर्छ? when the Israelis were struggling, God has heard the groanings and sent Moses. जब इजरायलीले त्यो रुइरहेको कराइरहेको बेलामा परमेश्वरले उनीहरूको कराइलाई, रुवाईलाई सुन्नुभयो अनि परमेश्वरले मोसालाई पठाउनु भयो। जब आज संसारमा मानिसहरू रुइरहेछ, मानिसहरू चित्कार गरिरहेछ, मानिसहरूले आशा खोजिरहेको बेलामा परमेश्वरले आज मोसालाई झै तपाईँ र मलाई चुन्नुहुन्छ, तपाईँ र मलाई बोलाउनुहुन्छ ताकि त्यो संसारमा गएर परमेश्वरको आशा, परमेश्वरको जीवन, परमेश्वरको चङ्गाई र छुटकारालाई हामीले दिन सक्छौँ। हालेलुया। संसारको आशा आज तपाईँ र म हो। संसारको आशा आज मण्डली हो। हालेलुया। जब मानिसहरू कष्टमा थियो, जब मानिसहरू दुःखमा थियो, परमेश्वर उनीहरूको रुवाईलाई सुन्नुभयो, उनीहरूको चित्कारलाई सुन्नुभयो अनि परमेश्वरले एकजना व्यक्ति मोसालाई परमेश्वरले सुन्नुभएको छ र पठाउनु भएको छ। आज हाम्रो संसार, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो छिमेकी, हाम्रो मानिसहरू रुइरहेछ, कराइरहेछ, उनीहरूले चित्कार गरिरहेछ। आज कसले मलाई बचाउने? उनीहरूको आत्माले आज चित्कार गरिरहेको छ। आज परमेश्वरले तपाईँ र मलाई सुन्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ। यस कारणले गर्दा कि ग्रहणयोग्य समय, ग्रहणयोग्य वर्ष चाहिँ अहिले हो, उद्धारको समय अहिले हो, उद्धारको दिन अहिले हो। हालेलुया। God sent Jesus to deliver us. परमेश्वरले यीशुलाई हामीलाई छुटकारा दिनका लागि पठाउनु भयो। आज येशू ख्रीष्ट, त्यही येशू ख्रीष्टले हामीलाई संसारमा पठाउनुहुन्छ। यूहन्ना 20:21 मा उहाँले भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो म तिमीहरूलाई संसारमा पठाउँदछु। So I send you. हालेलुया। म अन्तिममा आउँदैछु। हालेलुया। Today we are receiving the word. हामीले आज परमेश्वरको वचनलाई पाइरहेका छौँ। Today I have the word from God. परमेश्वरबाटको वचन मसँग छ। आज परमेश्वरको वचन तपाईँको जीवनमा आइरहेको छ। येशू ख्रीष्ट आज त उहाँको वचनद्वारा तपाईँको जीवनमा आइराख्नु भएको छ। हालेलुया। आमेन। अनि आज जब मोसालाई परमेश्वरले सोध्नुहुन्छ, जब उहाँले बोलाउनुहुन्छ, प्रभु म कसरी जान्नु? प्रभु म त बोल्नु सक्दिनँ, म कसरी छुटकारा गर्नु? परमेश्वरले एउटै कुरा मोसालाई सोध्नुहुन्छ, तेरो हातमा के छ? लट्ठी। अनि जुन मोसाको हातमा जुन लट्ठी थियो, आज त्यो लट्ठी चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन जुन हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। आज परमेश्वरले हामीलाई सोध्नुहुन्छ, तेरो हातमा मैले दिएको लट्ठी, तेरो हातमा मैले दिएको वचनलाई चला, प्रयोग गर, घोषणा गर, बोला, प्रचार गर। हालेलुया। आमेन। आज परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। हालेलुया। सुकुलाबाला स्टोलामा बाबा शोलाबालाखालाबाबास्टे। म परमेश्वरको वचनलाई म अन्तमा ल्याउँदैछु। मैले अन्तमा ल्याइसकेको छु। मैले कुनै एउटा मेरो मनले, मेरो सोचाइले मैले तयार गरेको यो वचन होइन, पवित्र आत्माको प्रेरणाबाट पाएको प्रकाश म तपाईँको अगाडि मैले बाँडिरहेको छु। अनि आज मैले यो वचन बोल्दा तपाईँहरू धेरैजनाको जीवनमा अघि नै मैले भनिहालेँ, परमेश्वरले छोइसक्नुभयो तपाईँलाई, परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नु भएको छ। हालेलुया। अब हामी परमेश्वरको उपस्थितिमा हामी प्रार्थनामा हामी जानेछौँ। मेरो श्रीमतीले एउटा आराधनाको गीतलाई गाउनेछौँ अनि त्यो गीतसँग हामी परमेश्वरको उपस्थितिमा केही समय बग्नेछौँ, हाम्रो हृदय हामी तयार पार्नेछौँ। हालेलुया। राबास्टोलामा शोलेबेलेकेलाबा। हालेलुया। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। अब हामी यो गीत गाउँदै गर्दाखेरि हाम्रो हृदय हामी तयार गरौँ, हाम्रो हृदय हामी खोलौँ। हालेलुया। परमेश्वरको अगाडि हामी आउँ। हालेलुया। Thank you, Lord. Thank you, Lord. Hallelujah.
परमेश्वरको शक्तिशाली महिमा बगिँदैछ। ओ रबास्टे लबलबा, ओ रबास्टो लबलबा, ओ रबास्टो लबलबा, हे रबास्टे लबलबा, हे रबास्टो लबलबा, रिबलबा रबलबा रबास्टा, रबला गलबास्टा लबलबा, शुलबा रबास्टो लबलबा, रोबोस्टे लेकालबा रगलबा, शुलबा लबलबा, रोबोस्टे रबाबा रेस्टो लबा रेस्टे, रेस्टो लबा। Be filled with the Holy Spirit. पवित्र आत्माले भरिनुहोस्, पवित्र आत्माले भरिनुहोस्। हालेलुया। नयाँ नयाँ भाषामा, अन्य भाषामा बोल्नुहोस्। पवित्र आत्माले तिमीलाई उच्चारण बमोजिम। हालेलुया। मासुले केलबा रेस्टो लबा, रिबलबा स्टो, रिबास्टे रबलबा, ओ रबास्टे गलबा लबास्टे, बलबा स्टो लबा, सुले लबा रेस्टो, सुबले लबा। स्वर्गदूतहरू, स्वर्गदूतहरू, स्वर्गदूतहरू तपाईँ जानुहुन्छ। तपाईँको कोठाहरूमा, तपाईँको घरमा, तपाईँको रुममा, हस्पिटलमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, स्वर्गदूतहरू, स्वर्गदूतहरू परमेश्वरले पठाउँदै हुनुहुन्छ। परमेश्वरको महिमा, परमेश्वरको शक्तिशाली महिमा बग्दैछ, बग्दैछ। हालेलुया। शोलाबालाबा, शोलाबा, रेबालाबाला, शोलाबालाबा, रेबालाबा, माले शोलाबाबाबा। हालेलुया। हालेलुया। सबैले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, आफ्नो छातीमा हात राखेर भन्नुहोस्, प्रभु तपाईँको आत्मा मेरो जीवनमा खन्याउनुहोस्। पवित्र आत्मा मेरो जीवनमा तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा आउनुहोस्। परमेश्वर तपाईँको वचन, तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुहोस्। तपाईँको आत्मा सबै शरीरमा खन्याउनुहोस्। पवित्र आत्माले आज मलाई भरिनुहोस्। Fill me with the Holy Spirit. जसरी तपाईँले भन्दै हुनुहुन्छ, अब तपाईँले पवित्र आत्मालाई रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ, रिसिभ, रिसिभ। बाबा लास्टोले बेले कालामा, इन द नेम अफ जीसस, येशूको शक्तिशाली नाममा, येशूको शक्तिशाली नाममा पवित्र आत्मा परमेश्वरले खन्याउँदै हुनुहुन्छ। परमेश्वरको आत्मा परमेश्वरले खन्याउँदै हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ जसले हामीलाई आत्मा, पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। राबास्टो लाबा बाबा, रिबलेस्टो लाबा लाबा, गान्द राबास्टो, मालाबास्टो लाबा लाबा, सोले बेरे कास्टो लाबा लाबा। हालेलुया। पवित्र आत्मा, ओ राबास्टे कालाबा, मास्टो लोबो रोगस्टे लाबा, मोर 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 मोर, शुभला हारो बोस्टे, ब्रास्टो लेबे केले बेस्ट, रिबास्टो लेबे केला बास्टो, माराबास्टो कोलाबाला, रागास्टो लेबे रेकास्टो, ब्रास्टो लाबाला कास्टो, रोबो कोस्टे कालाबा। तपाईँको कोठामा, तपाईँको कोठामा, तपाईँको रुममा पवित्र आत्मा आगो छै, पवित्र आत्मा आगो छै। उहाँको शक्तिमा आउँदै हुनुहुन्छ, तपाईँलाई भर्दै हुनुहुन्छ। ओ राबास्टो लाबा लाबा, मालेस्टो कोलाबा। द इम्पार्टेसन अफ द होली स्पिरिट आई रिलिज। पवित्र आत्माको हस्तान्तरण, पवित्र आत्माको भरपुरी म रिलिज गर्दछु, म खोल्दछु। मा शोले लाबा लाबा, मालेस्टो लाबा बाबा। हालेलुया। शोले केले बेलेस्टे, रेबेलेस्टो लाबा लाबा, रेबेलेबास्टो लाबा लाबा लाबा, शोले बेका लाबा, माराबास्टो लाबा लाबा लाबा, रोबोस्टे लाबा लाबा, सोले बेलाबा शुका लाबा, रेबे शोको लाबा, मारेस्टो लाबा लाबा, मारेस्टो लाबा लाबा स्टे। हालेलुया। शोला मामा मामा बारास्टो लाबा, शोला बाला बारास्टो लाबा लाबा लाबा, शोला बाला बारास्टो लो बोरो बोस्टे, सोला बारा। तपाईहरु फेसबुक लाइभबाट पनि हुनुहुन्छ, हामीसँग जोडिँदै हुनुहुन्छ। तपाई जहाँ हुनुहुन्छ भरिनुहोस् पवित्र आत्मा, लिनुहोस् पवित्र आत्मा। शोला कालाबा स्टोलाबा, मारास्टो लाबाला। हालेलुया। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. Hallelujah, hallelujah. Praise God, praise God. Hallelujah, hallelujah. अघि जसरी मैले तपाईँलाई भन्दै थिएँ, मैले प्रार्थना गर्दै गर्दै सबैजना आफ्नो आफ्नो कचौडा लिएर प्रभुको उपस्थितिमा आइरहेको मैले देखिरहेको थिएँ। प्रभुले तपाईँको कचौडालाई भरिँदै हुनुहुन्छ, प्रभुले तपाईँको कचौडालाई भरिँदै हुनुहुन्छ। God is filling your cup. प्रभुले तपाईँको कचौडालाई भरिँदै हुनुहुन्छ, तपाईँको शिरलाई तेलले अभिषेक गर्दै हुनुहुन्छ, ताजा तेलले अभिषेक गर्दै हुनुहुन्छ, ताजा तेलले अभिषेक गर्दै हुनुहुन्छ। शुभ लाखालाबा, receive, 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 drink, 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 piunos, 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 abalaba,
bara shumle barasto kola baba baba marastola bala kala baraste rabalastola bakala barastola baraba rabasto kola bala bashe Ramakalabashte. Hallelujah. Yes, तपाईको कचौरालाई पवित्र आत्माले भर्दै हुनुहुन्छ. पवित्र आत्माले भर्दै हुनुहुन्छ. पवित्र आत्माले भर्दै हुनुहुन्छ. भर्दै हुनुहुन्छ. भर्दै हुनुहुन्छ. भर्दै हुनुहुन्छ. हालेलुया. आराधना. Yes, पवित्र आत्माले तपाईको कचौरालाई भर्दै हुनुहुन्छ. तपाईको कचौरालाई भर्दै हुनुहुन्छ. तपाईको कचौरालाई भर्दै हुनुहुन्छ. तपाईँको कचौरालाई भर्दै हुनुहुन्छ. तपाईँको कचौरालाई भर्दै हुनुहुन्छ. पवित्र आत्माले भर्दै हुनुहुन्छ. तपाईँको सिरलाई तेलले अभिषेक गर्दै हुनुहुन्छ. ताजा तेलले अभिषेक गर्दै हुनुहुन्छ. शोला ब्रेष्टु लबा लाबा राष्टु रेबेष्टु लबा लाबा माष्टु लबा राबा कालाबा मेष्टु लबा लाबा ला सोले हेले बेष्टु रेबेष्टु लबा लाबा सोले लेब्रेष्टु लबा लाबा मामा मामा सोले लबा स्टेले बेरबा. Hallelujah. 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 Yes. लिँदै गर्नुहोस्. लिँदै गर्नुहोस्. तपाईँले सुनेको विश्वासको वचन अनुसार लिँदै गर्नुहोस्. पिउँदै गर्नुहोस्. पिउँदै गर्नुहोस्. हालेलुया. पवित्र आत्माको दागमतले तपाईँ भरिँदै हुनुहुन्छ. पवित्र आत्माको दागमतले तपाईँ भरिँदै हुनुहुन्छ. पवित्र आत्माको दागमतले तपाईँ भरिँदै हुनुहुन्छ. यति साह्रो शक्तिशाली पवित्र आत्माको हुरी. पवित्र आत्माको हुरी आउँदैछ. पवित्र आत्माको हुरी आउँदैछ. पवित्र आत्माको बतास आउँदैछ. I release the खोलासु मारास्टोला बाकालाबा शोभला कलाबराबा. ताली बजाएर उहाँको बतास र उहाँको हुरीलाई उहाँको जुवालाई तपाईँले धन्यवाद दिनुहोस्. हालेलुया. मासो बाबा शोभले खेले रे आलाबा माराबास्टो माराबास्टो रोबोबा मालाब्रोस्टे लाबा लाबा बाबा रे बाबा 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 आहा शुभले बाबा मालाबास्टो फु शे शे मा रोब्रास्टो फायर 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 फायर. पवित्र आत्माको बतास. पवित्र आत्माको हुरी. पवित्र आत्माको बतास. पवित्र आत्माको झरी. पवित्र आत्माको झरी. पवित्र आत्माको झरी. हरी शोभ राब रेस्टो रबा बा रास्टो लबा रबा ओ शेखा लबा रबा शोभ लबा रबास्टो रेपे ले रेस्टो लेबे रेस्टो लेबे रे शोभ ले रेस्टे रे बाबा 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 रोबा शेले बेरे बाबा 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 शोभ लबा बाबा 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 ओ रबा शोभ लबा माला बरा बाबा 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 माला बरा शोभ लबा. ओ हालेलुया. ओ हालेलुया. फायर फायर फायर. आगो आगो. पवित्र आत्माको बत्तिसमा. पवित्र आत्माको बत्तिसमा. ओ पवित्र आत्माको हारी हारी बल्बोइ. हालेलुया. शिला बाला बाला. ओ तपाईले नयाँ दाखरसले पवित्र आत्माको नयाँ दाखरसले तपाईहरु माथिँदै हुनुहुन्छ. भरिँदै हुनुहुन्छ. जसरी चेलाहरू चेलाहरू दागमतले भरिए. दागमतले भरे. जसले हन्ना प्रभुको उपस्थितिमा आफ्नो हृदयलाई पोखाउँदै गर्दाखेरि ऊ माथिको अवस्थामा झै एलीले देख्दछ. प्रभुको उपस्थितिमा आज तपाईँ यति साह्रो भरिँदै हुनुहुन्छ. यति साह्रो भरिँदै हुनुहुन्छ. तपाईँले आफ्नो शरीरलाई पनि थाम्न सक्नुहुन्न. तपाईँ माथिको जस्तै तपाईँले अनुभव गर्नुहुन्छ. तपाईँ आत्मामा हुनुहुन्छ. आत्माको प्रकटीकरण पवित्र आत्माको प्रकटीकरण हाम्रो बासमा प्रभुले बगाउँदै हुनुहुन्छ. बगाउँदै हुनुहुन्छ. बगाउनु हुनुहोस्. हालेलुया. हालेलुया. शोभला लाबास्टे. हालेलुया. हालेलुया. आज पहिलो दिन परमेश्वरले तपाईँको हृदयलाई तयार गर्दै हुनुहुन्छ. तपाईँको हृदयलाई तयार गर्दै हुनुहुन्छ. तपाईँको हृदयलाई खोल्दै हुनुहुन्छ. पवित्र आत्मा तपाईँको हृदयलाई खाएर गर्दै हुनुहुन्छ. पवित्र आत्मा तपाईँको जीवनमा खनिँदैछ. पवित्र आत्मा तपाईँको जीवनमा बग्दैछ. पवित्र आत्मा तपाईँको जीवनमा शक्तिशाली छ. हालेलुया. हालेलुया. शिला बारे बेस्टेले बाराबा. हालेलुया. थ्याङ्क यू लर्ड. हालेलुया. अनि मैले भन्दै थिएँ तपाईँलाई कि परमेश्वरले एउटा नयाँ मोड ल्याउँदै हुन्छ. टर्निङ पोइन्ट. नयाँ मोड. रिसिभ इन जिजस नेम. रिसिभ इन जिजस नेम. तपाईँको जीवनमा एउटा नयाँ मोड
परमेश्वरले ल्याउँदै हुनुहुन्छ यीशुको नाममा नयाँ मोड हालेलुया नयाँ सेवकाईले जन्मिँदै गरेको म देख्दैछु नयाँ सेवकाई नयाँ सेवकाई नयाँ पुस्ताहरू अब परमेश्वरले महिमा दिनको लागि परमेश्वरको सेवा गर्नको लागि परमेश्वरले खडा गर्दै हुनुहुन्छ पवित्र आत्माको शक्तिमा पवित्र आत्माको भरपुरीमा पवित्र आत्माको आगोमा परमेश्वरको सेवा गर्ने परमेश्वरको छोराछोरी परमेश्वरको सेवक सेविकाहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ हालेलुया एउटा ठुलो जागृति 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 जागृति महान जागृति हालेलुया शोभला लाभा राष्ट्रुला बालाबा रबा शुकुला बाराबा हालेलुया अनि परमेश्वरको उपस्थितिमा तपाईको हृदयमा तपाईँ जुन बोझ जुन भारीपना तपाईँ लिएर आउनुभएको थियो परमेश्वरले हटाउनु भएको छ प्रभुको विश्राम प्रभुको शान्ति उहाँको उपस्थितिद्वारा तपाईँले महसुस गर्दै हुनुहुन्छ त्यति बेला लिनुहोस् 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 शोभला खाला ब्रोष्टु मारो बोस्टेका लाबाला काष्टु मारो कोस्टे लाबाका लाबारा काष्टे हालेलुया अनि तपाईँ जतिजनाले आफ्नो जीवनलाई तपाईँले मृत्यु समय तपाईँले पुर्याए तपाईँले जीवनलाई कतिचोटि खत्तम पार्नुमा तपाईँ पुग्नुभयो तपाईँले आफ्नो जीवनलाई नाश गर्नुमा पुग्नुभयो विशेष एकजना जो तपाईँले त 5 पल्ट जस्तो आफ्नो जीवनलाई तपाईँले मार्नको लागि तपाईँ पुग्नुभयो तर आज परमेश्वरले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ परमेश्वरले तपाईँलाई नयाँ जीवन दिँदै हुनुहुन्छ हालेलुया हामीसँग यहाँनिर 400 भन्दा धेरै मानिसहरू भएको कारणले गर्दाखेरि तपाईँलाई म एक्लै यहाँनिर बोलाउँदाखेरि एकजनालाई मैले नाम काटेर प्रार्थना गर्दाखेरि धेरै समय लिन्छ यस कारणले गर्दाखेरि म तपाईँलाई समूहमा नै प्रार्थना गर्दैछु अनि पछि अरू प्रभुको दासहरूलाई पनि प्रभुले जसरी प्रेरणा दिनुहुन्छ उहाँसँग प्रभु बोल्नुहुन्छ तपाईँको लागि म उहाँलाई पनि पछि समय दिनेछ तर अहिले म समूहमा तपाईँसँग म त्यो अगमबानीको वचनहरू परमेश्वरको प्रकाशहरू परमेश्वरले दिनुभएको प्रकाशहरू म खोल्दैछु तपाईँको जीवनमा परमेश्वरले त्यो मृत्युको आत्माहरू हटाउँदै हुनुहुन्छ मृत्युको आत्माहरू हटाउँदै हुनुहुन्छ शोभला खाला बरेस नयाँ जीवन तपाईँमा परमेश्वरले खन्याउँदै हुनुहुन्छ नयाँ जीवन परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ रोस्टे खाला बरेकासे हालेलुया अनि हर प्रकारको श्रापहरू मृत्युको श्रापहरू रोग बिमारको श्रापहरू यतिजना तपाईँले जतिजना शरीरमा रोगी र बिमारी हुनुहुन्छ चाहे तपाईँ हस्पिटलमा किन नहोस् तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आफ्नो तपाईँ हात तपाईँले आफ्नो शरीरमा राख्नुहोस् तपाईँ जहाँ तपाईँलाई दुखिरहेछ अनि हाम्रो टिमहरू स्क्रिनमा तपाईँले हात राख्दै प्रार्थना गर्न सक्नुहुन्छ जसलाई तपाईँले देख्नुहुन्छ जसले आफ्नो दुखीको ठाउँमा शरीरमा हात राखिरहेको छ हाम्रो टिमहरू सबैले स्क्रिनलाई तपाईँले पल्टाउँदै तपाईँ उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ यति बेला जतिलाई शारीरिक चङ्गाइ र छुटकारा चाहेको छ तपाईँको हात तपाईँको शिरमा अथवा जहाँ दुखिरहेछ त्यहाँ राख्नुहोस् हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ इन द नेम अफ जिसस येशूको शक्तिशाली नाममा येशूको शक्तिशाली नाममा येशूको शक्तिशाली नाममा भन जा उदयको यस हालेलुया येशूको नाममा येशूको रगतको शक्तिमा येशूको नामको शक्तिमा तपाईँको शरीरमा आएको रोग तपाईँको शरीरमा आएको बन्धनहरू श्रापहरू तपाईँलाई पछाएको श्राप पुस्तादेखि गरिबीको श्राप रोगको श्राप बिमारीको श्राप मृत्युको श्राप येशूको शक्तिशाली नाममा येशूको शक्तिशाली रगतमा हामी दमन गर्दछौँ तपाईँको शरीरबाट निस्किने आज्ञा गर्दछौँ महाराष्ट्र लाबाका शो लाबाका हाम्रो टिमहरू तपाईँले स्क्रिनमा हेर्दै प्रार्थना गर्नुहोस् हालेलुया शोभले हालामा उदयको शक्ति छ येशूको रगतमा शक्ति छ उदयको शक्ति छ येशूको शक्ति चंगाई का अभिषेक रिलीज
तपाईँलाई प्रार्थना गर्दैछ अहिले। तपाईँलाई जसरी प्रार्थना गरेको छ तपाईँको शरीर अब तपाईँले जाँच्नु थाल्नुहोस्, तपाईँको शरीर हल्लाउनु थाल्नुहोस्। तपाईँको हात दुखेको थियो भने हात हल्लाउनु थाल्नुहोस्। तपाईँलाई तपाईँको घोडामा, कतिजनाको घोडामा दुखिरहेको निको हुँदैछ, कतिजनाको कुम निको हुँदैछ, टाउको दुख्ने निको हुँदैछ, ढाड दुख्ने निको हुँदैछ, कतिजनाको लङ्स इन्फेक्सनहरू निको हुँदैछ, दमको समस्याहरू निको हुँदैछ, छातीको समस्या निको हुँदैछ। ओ परमेश्वरले चङ्गाई गर्दै हुनुहुन्छ यीशुको नाममा। अनि जति नै अहिले तुरुन्तै तपाईँको शरीरबाट तपाईँ निको भएको तुरुन्तै तपाईँले अनुभव गर्नुभएको छ, हात उचालेर प्रभुलाई धन्यवाद दिनुहोस्। अनि जसले तपाईँले आजै पनि तपाईँ इन्स्टेन्ट निको भएको छैन, लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्। मोर मोर शिवला बाराका सोलाबा रेस्टो लाबा रागा लाबा मान्दा रबा सोलाबा बारा सोलाबा रबा सोलाबा खलाबा शोभला हाराबास्ते रबा सोलाबा रबा शोभले राबास्ते माला सोलाबा लाबास्ते हेलाबा सोलाबा लाबास्ते। Hallelujah. Thank you, Lord. Yes, check your body. तपाईँको शरीरलाई जाँच्नुहोस्। फेसबुक लाइभमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, फेसबुक लाइभ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ निको हुँदैछ भने परमेश्वरले निको पार्दै हुनुहुन्छ। मैले यहाँनिर त्यसै मैले मेरो भावनाबाट मैले भनेको होइन, परमेश्वरको आत्मा मसँग बोल्दै हुनुहुन्छ, परमेश्वरको आत्मा मसँग बोल्दै हुनुहुन्छ। तपाईँहरू निको हुँदैछ, निको हुँदैछ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ फेसबुकमा, यस आई एम हिल, आई एम हिल, म निको भएको छु। रबास्टिकालाबा च्याट बक्समा तपाईँले पठाउन सक्नुहुन्छ। मैले चङ्गाइलाई प्राय पाइसकेको छु, मैले पाइसकेको छु। कतिले तुरन्तै पाएको छैन, लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्, किनकि मलाई 100% थाहा छ परमेश्वरले इन्स्टेन्ट अहिले नै निको पारिदिनुहुन्छ, अहिले नै निको पारिदिनुहुन्छ। शोकलाई कालाबा त्यो दुर्बलताको आत्मा, दुर्बलताको आत्मा, रोग बिमार ल्याउने आत्मा, दुःख कष्ट ल्याउने आत्मा निस्किँदैछ, निस्किँदैछ। धेरै माकुराहरू निस्किँदैछ, धेरै माकुरा निस्किँदैछ, कालो कालो डरलाग्दो माकुरा निस्किँदैछ। मासोब्लाबा काला ब्रोस्टे रकालाबा रखसकालाबा एकदमै घिनलाग्दो आत्माहरू, घिनलाग्दो आत्माहरू ओ निस्किँदैछ। ओ हालेलुया। ओ विभिन्न श्रापहरूको आत्माहरू निस्किँदैछ, श्रापहरूको आत्माहरू निस्किँदैछ। राष्ट्र लाबा कालाबा रबा कालाबा शोभले बेलाबा रबास्टो लेबेलाबा। यस, म च्याट बक्समा मेसेजहरू म देख्दैछु, म देख्दैछु। तपाईँ निको हुँदैछ, तपाईँ निको हुँदैछ। म सोखो लाबा लगासा। यस यस यस, फेसबुक लाइभमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म सोखो लाबा रोबो श्री लाबा लाखा लाबा मोर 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 सेवालाबा बिहिल। तपाईँको शरीरदेखि पैतालासम्म, तपाईँको शरीरको अङ्गहरूमा, हड्डी हड्डी, नसा नसामा सोभ लाखा लाबा, तपाईँको किडनीहरूमा, तपाईँको लङ्सहरूमा, तपाईँको मुटुमा, तपाईँको स्फोक्समा, तपाईँको हर प्रकारको समस्या, शारीरिक रोग र बिमारी अवस्था जुन शरीरमा आएको छ त्यसलाई यीशुको नाममा हप्काउँदछु, यीशुको नाममा जाने आज्ञा गर्दछु। हालेलुया। यस लर्ड, हालेलुया। Sholamala kalabarashti, rabalashti laba, malabarashi kalabalabashi, sholamala kalabara, sholamala balashtola balaba, sholalaba, Songai, yes, yes, I am here, I am here, I am here, yes, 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 hallelujah, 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 take, shobala kalabashti, hallelujah. यहाँनिर एकदमै शारीरिक रोगहरू मात्र होइन, हत्याको मर्डरको आत्माहरू पनि यहाँबाट एकदमै निस्किँदैछ, मर्डरको आत्माहरू पनि निस्किँदैछ। शोभला खालाबा तन्त्र मन्त्रको आत्माहरू निस्किँदैछ यहाँनिर। एकदमै तपाईँलाई जहिले पनि सताउने, निन्द्रामा पनि तपाईँलाई मार्नु आउने, तपाईँ रातमा बाटोमा हिँड्दै पनि मार्नु आउने त्यो छायाहरू, त्यो आत्माहरू निस्किँदैछ। सोल तपाईँको घरबाट, तपाईँको कोठाबाट निस्किँदैछ। शुभला कालाबा रेस्टो। तपाईँ कतिजना हस्पिटलमा तपाईँ हुनुहुन्छ, परमेश्वरले त्यही हस्पिटलमा तपाईँलाई जीवन दिँदै हुनुहुन्छ। मृत्युकै घाँटीबाट तपाईँ धेरैजना यहाँनिर हुनुहुन्छ, परमेश्वरले जीवन दिँदै हुनुहुन्छ। हालेलुया। रबा शुकोलाबा बारकाशे बाशुकुला बारकाशे बालाकाला बाशुकुला बालागा मालाबाला शिकालाबा मोर अझै निको हुँदैछ। Keep on receiving. हालेलुया। उठ्नुहोस् तपाईँको स्थानबाट, हिँड्नु थाल्नुहोस्।
परमेश्वरले निको हुँदैछ। विश्वासमा जसरी पत्रुसले भन्दछ मसँग त्यो 40 वर्षदेखि नहिँड्ने त्यो लङ्गडा त्यो भिख माग्ने भिखारीलाई भन्दछ मसँग हामीसँग सुन र चाँदी छैन तिमीलाई दिनको लागि, तर हामीसँग जे छ येशू नासरको नाममा उठ र हिँड। हालेलुया। म प्रभुको दासको हैसियतमा आज प्रभुले दिनुभएको अधिकार, प्रभुले दिनुभएको शक्ति अनुसार तपाईँलाई म यो आज्ञा गर्दछु, उठ र हिँड्नुहोस्, उठ्नुहोस्, हस्पिटलमै किन नहोस्, उठ्नुहोस्, हिँड्नुहोस्, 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 वक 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 राइज अप, राइज अप, राइज अप, उठ्नुहोस् तपाईँको ठाउँबाट, तपाईँको असुविधा ठाउँबाट, तपाईँको अस्वस्थ ठाउँबाट उठ्नुहोस्, उठ्नुहोस्। शोभलाखा रबा स्टोलाबा अनि परमेश्वरलाई धन्यवाद भन्नु थाल्नुहोस्। म येशूले खानुभएको बडा गोचरमा निको भएको छ। आई एम हिल्ड बाइ द स्ट्राइप अफ जीसस। हालेलुया। ब्रास्टोलाबा कालाबास्टा रबा गालाबा रबास्टा कालाबा ओ रबा कास्ते कालाबा मान्छो रोबोस्ते लाबा लाब्रोस्टे रा ओ हा हा healing anointing, healing anointing, चंगाईको अभिषेक, चंगाईको अभिषेक, चंगाईको अभिषेक, चंगाईको अभिषेक, चंगाईको अभिषेक, चंगाईको अभिषेक। हालेलुया। शुभला हालाब्रा शुलाबा लाब्रावासे। यस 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 फेसबुक लाइभमा पनि कमेन्ट्स आउँदैछ। यस आई एम हिल भन्दैछ। यस यस तपाईँ निको हुँदैछ, निको हुँदैछ। मा शोभले के लाबा लाबा स्टोलाबा ब्रस्टोलाबा लाबास्टे। हालेलुया, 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 हालेलुया। शोले बेरे रे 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 शेरा बाला बाला बारा बाला बारा बा शोले केरा बा स्टोला बाबा। Yes, yes, yes. Keep on receiving, keep on receiving. हामी हतार गर्दैनौँ, हामी आत्तिदैनौँ। आजको दिन उद्धारको दिन हो, आजको दिन चङ्गाईको दिन हो, आजको दिन छुटकाराको दिन हो। तपाईँको शरीर परमेश्वरको मन्दिर हो, तपाईँको शरीर परमेश्वरको मन्दिर हो। तपाईँको शरीरलाई चङ्गाई हुने, निको हुने हक छ, अधिकार छ। चङ्गाई तपाईँको हक हो, चङ्गाई तपाईँको अधिकार हो। यहाँ तपाईँको परमेश्वर यहोवा राफा हुनुहुन्छ, यहोवा राफा हुनुहुन्छ। शोभला खा लाभ रेक लेबे बे दाराबा शोभले लाभ रोस्टे लाबा आहा हा शोभला बाबा बाखाराबा मालाम रुष्टुला बालाबाशी रबला स्टुला बाला कालाबाराष्टे रबला स्टुला बाला बाला बालाबाशो रोबो शिकाला बालाष्टे रेबेले बेले बेरा बालाबाशी। ओ तपाईले धेरै जनाले कसैले तपाईलाई छुको जस्तै तपाईले महसुस गर्दै हुनुहुन्छ। परमेश्वरको हातलाई तपाईले थाहा गर्दै हुनुहुन्छ। परमेश्वरको हात तपाईमाथि एकदमै भारी, तपाईको शिरमा कसैले छुइरहेको तपाईले अनुभव गर्दै हुनुहुन्छ। त्यो परमेश्वरको हात हो, त्यो परमेश्वरको चङ्गाईको हात हो, परमेश्वरको छुटकाराको हात हो, यो परमेश्वरको छुटकाराको हात हो। ओ शाबाला कालाबा लाबा बाबा बा बाला रोशे याला बाला बा शुरुगो रोबा शुला बाला बाला शिका लाबा लाबा रा स्टेला बाला बा शोला बाला बा। हालेलुया। निश्चय नै परमेश्वर तपाईँलाई निको पार्नुहुन्छ, निश्चय नै छुटकारा गर्नुहुन्छ। ग्यारेन्टी, 100% ग्यारेन्टी, 100%। हालेलुया। शोभला हाला ब्रष्टे। हालेलुया। मासुकोला बारा गास्टोले मे मामा। हालेलुया। अनि तपाईहरु जतिजना यति बेला तपाईँ सन्तानको लागि पनि तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने म तपाईँको जीवनमा परिवारमा आशिष बोल्दछु, आशिष बोल्दछु। हामी दुई दम्पति मिलिकन तपाईँको जीवनमा परिवारमा हामी आशिषलाई बोलिदिन्छौँ। अब्राहमको आशिषको प्रकटीकरणलाई म बोलिदिँदछ, अब्राहमको आशिषको प्रकटीकरण बोलिदिँदछ। म अनि मेरो श्रीमती हामी दुई हाम्रो दाहिने हात फैलाएर हामी तपाईँको लागि प्रार्थना गर्दछु। यस तपाईँहरू सन्तानको लागि विश्वास गर्दै हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ गर्भमा हात राख्नुहोस्, गर्भमा हात राख्नुहोस्। तपाईँलाई थाहा छ आजभन्दा केही महिना अगाडि यही फेसबुक लाइभबाट जुम फेलोशिपमा हामीसँग जब एकजना बहिनी जोडिनु भयो युएसबाट, उहाँको विवाहित सम्बन्ध विवाहित जीवन चाहिँ 5 वर्ष भइसकेको, नानी नभएको। तर जब हामीसँग जोडिन थाल्नुभयो प्रार्थनामा, हामीले प्रार्थना गरे उहाँको लागि अनि परमेश्वरले वचन दिनुभयो कि परमेश्वरले सन्तान दिनुहुन्छ। तपाईँलाई थाहा छ अस्तिमा भर्खर मात्र उहाँलाई परमेश्वरले छोरी दिनुभएको छ, डेलिभरी भएको छ। हालेलुया। अनि उहाँले हामीलाई धन्यवाद दिइरहनु भएको छ। ओ परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस्। हालेलुया। परमेश्वरलाई नसक्ने केही पनि छैन। हालेलुया। हामी परमेश्वरले हाम्रो जीवनमा दिनुभएको अनुग्रहलाई हामी
हामी रिलिज गर्दछौँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आशिषलाई हामी रिलिज गर्दछौँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उदय र अस्तमको कामलाई हामी रिलिज गर्दछौँ तपाईँको जीवनमा ओ रबा स्टोको लबा रा बासुको लबा बाबा बाबा मासुको लबा हालेलुया मेरो श्रीमतीले अझै केही छन् प्रार्थना गर्ने छ हालेलुया आशिष हालेलुया Yes, Lord. त्यो गर्भमा आशिषलाई बोल्दैछु हालेलुया ओ प्रभु तपाईँ हाम्रो प्रार्थना बिन्तीलाई सुनेपर तपाईमा कुनै असम्भव छैन प्रभु ओ हाले अरे गर्भलाई प्रभु तपाईले यस गरी खोलिसक्नु भएको छ हामी विश्वास गर्दछौँ विश्वासले कुरालाई हामी रिसिभ गर्दछौँ तपाईँ येशूको नाममा हालेलुया ओ राखायला जीवन तपाईँले दिनुहुँदैछ तपाईँले जीवन हालिसक्नु भएको छ गर्भमा जीवन यस गर्भमा जीवन मारा स्टोलाबा मालाबा स्टोलाबा लाकालाबा तपाईँ जतिजना किन नहोला तपाईँ धेरैजना परिवारमा सन्तानको आशिषको लागि तपाईँ विश्वास गर्दै हुनुहुन्छ तपाईँको गर्भमा परमेश्वरले जीवन दिनुभएको छ हालेलुया प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् प्रभुलाई महिमा दिन थाल्नुहोस् हालेलुया मासुले लेकालाबा हालेलुया यस हालेलुया थ्यांक यू लॉर्ड थ्यांक यू लॉर्ड हालेलुया यस तपाईको दम्पति जीवनमा तपाईको विवाहित जीवनमा हामी आशिष बोल्दछौँ हालेलुया रबा शुकुलो बाबा शुलबा लबा रेस्टिला बाला कालाबा हालेलुया परमेश्वरले आज शक्तिशाली काम गर्दै हुनुहुन्छ परमेश्वरले शक्तिशाली काम गर्दै परमेश्वरको उपस्थितिमा जोडिनुहोस् परमेश्वरको उपस्थितिसँग जोडिनुहोस् र विश्वासमा जोडिनुहोस् आत्मामा हामी दूरी छैनौँ आत्मामा हामी एकै छौँ एउटै विश्वासमा हामी जोडिरहेका छौँ गला बास्टो अनि यति बेला जति पनि प्रार्थनाको विषयहरू यो च्याट बक्समा पनि आइरहेछ हरेकको प्रार्थनाको विषयमा हामी चङ्गाई हामी छुटकारा हामी आशिष बोल्दछौँ परमेश्वरको सुरक्षा बोल्दछौँ परमेश्वरको अनुग्रह बोल्दछौँ हालेलुया शोभला कालाबा रकाशी कालाबा च्याट बक्समा जतिले प्रार्थनाको विषय पठाएको छ त्यो सबै प्रार्थनाको विषयमा हामी चङ्गाई त्यो सबै प्रार्थनाको विषयमा हामी छुटकारा तपाईको नामहरू काढिँदै गयो भने सायद अब धेरै समय लाग्छ होला तर समूहमा विश्वास गर्नुहोस् समूहमा परमेश्वरले काम गर्दै हुनुहुन्छ तपाईँ च्याट बक्समा फेसबुक लाइभमा जति पनि प्रार्थनाको विषय तपाईँले दिइराख्नु भएको छ हरेक प्रार्थनाको विषयमा यीशुको नाममा परमेश्वरको उद्धारलाई परमेश्वरको चङ्गाईलाई परमेश्वरको छुटकारालाई परमेश्वरको आशिषलाई तपाईँले देख्नुहुनेछ आजको दिनदेखि उता आजको दिन चाहिँ तपाईँको लागि उद्धारको दिन हो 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 मुक्तिको दिन हो चङ्गाईको दिन हो छुटकाराको दिन हो आशिषको दिन हो हालेलुया राकाष्टे रगालाबाशी लामास्टुलो बालाकाला ख्रिस्ट यीशुद्वारा स्वर्ग तपाईहरु मेरो लागि खोलिएको छ स्वर्ग खोलिएको छ हालेलुया रबास्टुला बालाबा मालास्टुला बालाकाला डरको आत्माहरू भयको आत्मा यीशुको नाममा निकाल्दछु डरको आत्मा भयको आत्मा यीशुको नाममा निकाल्दछु हालेलुया हालेलुया धन्यवाद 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 Hallelujah. Thank you, Lord. Hallelujah. Shubla Marakashti. हामी यही माहौलमा यही अभिषेकमा यही उपस्थितिमा हामी छौँ हामी जोडिरहने छौँ र यति बेला हाम्रो माझमा हाम्रो टिमबाट पनि कसैलाई परमेश्वरले विशेष प्रकाशहरू प्रेरणाहरू दिइराख्नेछ भने तपाईँले रिलिज गर्न सक्नुहुन्छ खोल्न सक्नुहुन्छ विशेष हाम्रो बिचमा निमिता म्याम पनि हुनुहुन्छ परमेश्वरले यहाँलाई कुनै प्रकाशहरू दिनुभएको छ भने यहाँले यो समय लिन सक्नुहुन्छ अनि हामीसँग पास्टर निरुपति पास्टर तीर्थ पास्टर प्रमोद यहाँहरू पनि हुनुहुन्छ अनि यहाँले पनि रिलिज गर्न सक्नुहुन्छ यति बेला यो अभिषेकमा यो माहौलमा हालेलुया शुकुलाबा तपाईले अनम्युट गरेर परमेश्वरले जुन तपाईलाई प्रकाश दिनुभएको छ रिलिज गर्नुहोस् नामा शुकुलाबा हालेलुया हालेलुया विशेष गरी पहिलो म निमिता म्यामलाई यो समय म दिन चाहन्छु तपाईँ हुनुहुन्छ भने तपाईँले अनम्युट गर्न सक्नुहुन्छ हालेलुया आउनुहोस् भने प्रार्थनामा नै छौँ परमेश्वरले शक्तिशाली काम यो समय गर्दै हुनुहुन्छ उहाँको आत्मा
हरेक यो जुमद्वारा अनि फेसबुक लाइभद्वारा प्रत्येकको जीवनमा उहाँले हस्तक्षेप गर्दै हुनुहुन्छ। होली स्पिरिटको मुभ, पवित्र आत्माको यो एउटा मुभ अनि यस्तो प्रकारको यो मुभ छ जुन मुभ चाहिँ एउटा साइक्लोन जस्तो एउटा वेभ म देखिरहेको छु अनि त्यो साइक्लोन जस्तो वेभले चाहिँ यस्तो प्रकारले दुष्ट अन्धकारको कुराहरूलाई चाहिँ यस्तो प्रकारले छत्तछुल्ल गरेर त्यसलाई भत्काउँदै नामेट गर्दै यो भत्किँदै अनि एकदमै यो एउटा वेभ प्रकारको एउटा एकदमै शक्तिशाली रूपमा पवित्र आत्माको एउटा सामना हामी हरेकजनाको जीवनमा वचनद्वारा प्रोफेटिकल वर्डद्वारा परमेश्वरले गर्दै हुनुहुन्छ। अनि जतिजनाले पनि हजुरहरूले च्याट बक्समा प्रार्थना विषय छोड्नु भएको छ एक कुरा हामीले यहाँ नोट गरेर आएको छ। कमसे कम पनि 43 जना जतिको तपाईहरुले प्रार्थनाको रिक्वेस्ट पठाउनु भएको छ अनि आधा भाग जस्तो प्रोफेटिकली प्रोफेसी अगमबानीको वचन आइकन हजुरहरुको निम्ति प्रार्थना भइसकेको छ। अनि फेरि पनि एकचोटी रिकबाराला बशान्दा याना खोडाला बस्तिकिन्दारामा सिन्दुरी खाडाला बशान्दा याना खोडादा बसिदी बिसिदी रखरालामा हरेक जनको निम्ति हामी प्रार्थना गर्छ। जति जनाको पनि वेनको प्रब्लम छ रिबाना खोडाला बसिदी खाना थायानामा वेनको प्रब्लम तपाईको जसको पनि वेनको प्रब्लम छ आफ्नो हातलाई त्यो ठाउँमा राख्नुहोस्। रिकोडाला बशान्दा याना खोडाला बसिदी खाडाला हालेलुया रिदामा सिन्दुरी खाडाला रतन कार्की जसको आमाको लागि अनि क्रिस्टिना किडनीको लागि हालेलुया त्यो हरेक ठाउँहरु जुन ठाउँहरुमा चाहिँ आज बिमारी अवस्थामा भएर तपाईले यहाँ च्याट बक्समा तपाईले आफ्नो दाहिने हातलाई यसै गरी त्यो ठाउँमा राख्नुस्। यदि कोही बिमारी तपाईको छेउमा छ भने तपाईले दाहिने हातलाई त्यो बिमारीका राखिदिनुहोस् यसै गरी। अनि हामी सबैजना टिम मिलेर हाम्रो हात लक्सालिकन हामी चंगाइलाई रिलिज गर्नेछौँ। रिबाना खोडाला सिन्दुरी खाडाला शान्त याना खोडादा सिक्किन्दाला तपाईहरु जति जना पनि बिमारी अवस्थामा पेटको रोगमा खुट्टाको रोग धेरैवटा रोगहरु यहाँ लेख्नु भएको छ। हालेलुया रिखाराला शान्त याना खोडाला सिक्किन्दाला शान्त याना खोडा खाराला सिन्दिरे राति सुत्नु नसक्ने अवस्था तपाईले आफ्नो शिरमा हात राख्नुहोस्। यो गरी यो समय चंगाई अनि छुटकाराको सामर्थ त्यो शक्ति एउटा यस्तो वेभ प्रकारले तपाईको नजिकमा आइरहेको छ। रिबाराला शान्त याना खोडाला सिक्किन्दाला सिन्दुरी खाना थायनमा श्रोदलोला शान्त यानामा खोडादा सी भजन 107 को 20 म मेरो वचनलाई पठाउने छ निको पार्ने छु परमेश्वर भन्नुहुन्छ। आज परमेश्वरको वचनले हाम्रो निम्ति ट्रिटमेन्ट परमेश्वरको वचनले आज तपाईको काम रिबाना खोडाला सिन्दुरी खाडाला शान्त याना खोडाला सी हालेलुया हालेलुया ओ रिबाना खोडा खाडाला यर्मिया 30 को 17 मा यर्मिया 33 को 6 मा परमेश्वरले गर्नुभएको प्रतिज्ञा म मेरो प्रजालाई स्वास्थ्य आरोग्यता र दीर्घायु दिनेछु। हालेलुया रिबाना खोडा खाडाला शान्तराला कति जनाको भित्र भएको मृत्युको डरहरु निस्केर गइरहेको छ। हालेलुया रिबाना खोडाला शान्त याना खोडाला स्पिरिट अफ डेथ जति पनि त्यो डरको आत्मा मृत्युको आत्मा निस्केर गइरहेको छ। रिदो रिदामा शान्त याना खोडाला सिन्दिरी खाडाला शान्त यानामा रिबामा खोडादा सिन्दिरी दामा शान्त याना खोडाला सी हालेलुया हालेलुया रिदो रिदामा शान्त याना खाडाला सिकिरी खाडाला हालेलुया हालेलुया ओ महिमा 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 प्रशंसा ओ रिबाना थोड़ी लामा शान्त याना खोडाला सिकिरी याना मशातराला पवित्र आत्मा तपाईको जिउँदो अनि शक्तिशाली उपस्थितिमा ओ पवित्र आत्मा तपाईले यी सबै कार्यहरु जो गर्दै हुनुहुन्छ आफ्नो महिमा तपाईको आफ्नो ओ प्रभु तपाईको राज्यको निम्ति प्रभु आज प्रत्येक जनाको जीवनमा यो समय यो घडी तपाईले हस्तक्षेप गर्दै हुनुहुन्छ। हालेलुया रिबाना खोडाला शान्त परिवारमा आइरहेको अशान्तिका कुराहरु परिवारमा आइरहेको अनेकताका कुराहरु हटिँदै गइरहेको छ। रिखाराला शान्त याना खोडाला सिन्दिरी खाना थाय नमस्ते हालेलुया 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 रिबाना खोडाला शान्त याना खोडाला सिक्किन्दारामा स्पिरिट अफ डिभोर्सको कुराहरु एकदमै यो डिभोर्सको सम्म तपाईको कोही एक तपाई हुनुहुन्छ जसको चाहिँ डिभोर्स सम्म कुरा पुगिसकेको छ तर परमेश्वरले यो समय मिलाप अनि त्यो प्रेमको आत्मालाई ओ तपाईको जीवनमा खन्याउँदै तपाईको परिवारमा खन्याउँदै हुनुहुन्छ। ओ त्यो दाम्पत्य जीवनमा तपाईको त्यो गुमाएर गएको त्यो प्रेमलाई परमेश्वरले फेरि पनि खन्याउँदै हुनुहुन्छ। नि सबै प्रकारको डिभोर्सको कुराहरु घृणाको आत्मा मिसअन्डरस्ट्यान्डिङको आत्माहरु निस्किँदै गइरहेको छ। रिबाराला शान्त याना खोडाला यो चाहिँ अहिले होइन तर जबदेखि प्रेजेन्ट जबदेखि यो वर्शिप सुरु भएको थियो यो प्रोग्रामको सुरुमा नै जब आराधना भइरहेको थियो त्यो समयमा नै तपाईले यो छुटकारालाई अनुभव गर्नु भएको। हालेलुया रिबाना खोडाला सिन्दिरी खाडाला शान्त यानामा रिथोरिनामा शान्त याना खोडा खाडाला सिकिरी यानामा शान्त यानामा सी
Hallelujah, hallelujah. Ribana Tora Lavashindi Davastanda Yana Kora Lavasti Rikana Tayanama Riduri Lavashanda Yana Siko Riba Baba Baba Rimana Kara Namasindi Kara Lavashiduri Lavashada Yana Masti. Hallelujah, hallelujah. Ma Pavitra Atma ki euta शक्तिशाली इलेक्ट्रिफाइङ एउटा यस्तो प्रकारको एउटा शक्तिलाई मैले अनुभव गरिरहेको छु, एकदमै देखिरहेको छु। यस्तो प्रकारको एउटा इलेक्ट्रिकको त्यो करेन्ट जस्तो पास भइरहेको छ। हालेलुया रिबाना थारालाबा कति जनाको शरीरमा तपाईले यो कुरालाई अनुभव गर्नुहुन्छ, पवित्र आत्माको त्यो एकदमै शक्तिलाई तपाईले अनुभव गर्दै हुनुहुन्छ। रिबारालाबा शान्त याना कोरालाबा तपाईको शरीरमा तपाईको हातमा इलेक्ट्रिक लागेको जस्तो भइरहेको छ। रिथोरीलाबा शान्त याना कोरालाबा शिखिन्दारालाबा हालेलुया रिदोरीलाबा शान्त याना मकोरालाबा शिन्दिरीलाबा साखारालाबा रिदोरीनामा शिन्दुरीनामा शान्त याना कोरा खारालाबा सिक्तिरी खाना थाया नमस्ति। हालेलुया रिमाना थाया नस्किन्दुरीलाबा शान्त याना मस्तिकोरी बाबा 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 रिथोरीनामा शिन्दिरीलाबा शान्त याना कोरालाबा स्ति रिखाना थाया नमा। नयाँ भाषाहरू तपाईहरु कतिजनाको अन्य भाषाहरू आज बन्द भएको अनि अन्य भाषामा तपाईले प्रार्थना गर्न नसकिरहनु भएको, तर त्यस्तो प्रकारको एउटा इलेक्ट्रिफाइङ त्यो यस्तो प्रकारको करेन्टले गर्दाखेरि तपाईको जिब्रोमा पनि त्यो अन्य भाषाहरू त्यो नयाँ भाषाहरू आइराको। रिबाना कोडालाबा शिन्दोरी खानालाबा शान्त याना कोडालाबा शि रिथोरीलाबा शान्त याना खारालाबा सिकिरी खारालाबा हालेलुया हालेलुया रिथोरीनामा शिन्दिरीलाबा सोन्दरो lobo shokora bashi riba kara lava sindiri nama shanda yana kora kara lava sikiri kana kaya namaste। ओ महिमा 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 प्रभु तपाईलाई, ओ प्रभु तपाईले भन्नुभयो आज तपाई चाहिँ अल्फा ओमेगा आदि र अन्त हुनुहुन्छ अनि तपाई चाहिँ कहिले पनि नबदलिनु हुने। हिब्रू 13:8 पद अनुसार तपाई अपरिवर्तनीय परमेश्वर। ओ प्रभु हालेलुया रिबाना कोरालाबा शिन्दिरी खारालाबा शाद याला हामीलाई माया र वास्ता गरिकन प्रभु तपाईले यो कन्फरेन्सलाई प्रभु हामी एक जनालाई हाम्रो फ्यामिलीमा हामी प्रत्येकको जीवनमा प्रभु काम गर्नको निम्ति प्रभु तपाईको शक्तिशाली कुराहरूलाई यो समय यो घडी ओ प्रभु तपाईले स्वर्गमा सोच्नु भएको कुरालाई रिलिज गर्नको निम्ति प्रभु ओ यो संगतिको आयोजन तपाईले गर्नुभयो प्रभु। साँच्चै नै प्रभु तपाई हाम्रो कति वास्ता गर्ने हुनुहुन्छ। रिबाना कोरालाबा शिन्दिरी खारालाबा सिन्दोरी दाबा शाद याना कोरालाबा बस्ती। थ्यांक यू लॉर्ड, धन्यवाद तपाईको महिमा प्रभु। फेसबुक लाइभबाट तपाईको महिमा भइरहेको छ, यो जुमबाट प्रत्येक घरमा तपाईको महिमा भइरहेको छ। रिबाना कोरालाबा शिन्दिरी खारालाबा सिन्दोरी दाबा शाद राला बस्ती। ओ रिबाना खारालाबा सिखिरी खाना थायनमा सिन्दोरी लाबा शाद यानमा कति जनाले यो समय आत्मिक तपाईको आत्मिक आँखाहरू खोलिएर आत्मिक आँखाहरू तपाईको उघिरहेको छ, खोलिरहेको छ अनि त्यो कुराहरूले गर्दा तपाईले यो समय कति जनाले चाहिँ भिजनहरूलाई देख्दै हुनुहुन्छ, दर्शनहरूलाई देख्दै हुनुहुन्छ। रिबाना थोरालामा सिन्दुरी खारालाबा कोरा खाना थायनमा सिन्दुरी लाबा पवित्र आत्मा परमेश्वरले तपाईको जीवनमा केही कुराहरूलाई प्रकाशमा ल्याउँदै हुनुहुन्छ। रिबाना थोरा खारालाबा सिन्दुरी खाना थायनमा सिन्दुरी लाबा शातयानमा था। हालेलुया हालेलुया, we give you glory and honor प्रभु। हामी तपाईलाई महिमा दिन्छौँ, तपाईलाई मान अनि इज्जत। ओ प्रभु तपाईको स्वर्गको इच्छालाई तपाईले यो पृथ्वीमा यो एउटा तपाईको डिभाइन एउटा पर्फेक्ट तपाईले तोक्नु भएको समयमा प्रभु तपाईले पूरा गर्दै हुनुहुन्छ। ओ प्रभु तपाईको आत्माको इच्छा तपाईको आत्माको बहमा प्रभु तपाईले कार्य गर्नुहोस्। हालेलुया रिबाना कोरालाबा शिन्दिरी खारालाबा सोन्दोरोलाबा शातयाना खारालाबस्ति। ओ प्रभु रिबाना थायना कोरा खारालाबा शिन्दिरी बारालाबा शातयानामा। थ्यांक यू लॉर्ड, धन्यवाद प्रभु। तपाईले आज कति जनाको गर्भमा प्रभु तपाईको दासीले प्रार्थना गर्दै गर्दा प्रभु तपाईले त्यो जीवनहरू प्रभु तपाईले हालिदिनु भएको अनि वचन बोल्दै गर्दा प्रभु तपाईले धेरै जनाको जीवनमा रेस्टोरेसनको काम, पूर्ण स्थापनाको काम, चंगाईको काम प्रभु तपाईले गर्नुभयो।
भयो हालेलुया रिबाना थोडालाबा शेदेरी खारालाबा कतिजना प्रभु आज कोभिडको कारणले गर्दा हस्पिटलमा छ आइसियुमा छ प्रभु आज उनीहरुमाथि हामी तपाईको चंगाई र जीवनलाई बोल्दछौं रिबाना थोडालाबा शेदेरी खारालाबा यो जुम भित्र पनि जति जना बिसन्चो अवस्थामा छ शरीरको बिसन्चोपना आत्माको कतिवटा बिसन्चोपना र आत्माको रोगहरुको कारणले गर्दा ग्रसित छन् भने प्रभु तपाईको चंगाईको हातले छुइदिनुहोस् त्यसै गरी आई बिलिभ पावर अफ हिलिङ लर्ड तपाईको चंगाईको शक्तिलाई म रिलिज गर्दछु फेसबुक लाइभबाट आई रिलिज द पावर अफ हिलिङ लर्ड फेसबुक लाइभबाट हेरिरहनु भएको जति जना पनि हुनुहुन्छ हालेलुया रिबाना थोडालाबा सिन्धुरी खारालाबा शान्दा याना खोडालाबा सिन्धुरी खारालाबा अनि यहाँ च्याट बक्समा दिइरहनु भएको जति पनि प्रार्थनाको विषयहरू छ प्रत्येक तपाईको हातमा राख्छु एल्डर तिमोथी सुब्बा उहाँ जसको प्रभु सुगर 2 दिन भयो हाई भइरहेको छ हामी येशूको नाममा त्यो सुगरहरु ब्यालेन्स हुने आज्ञा गर्छौं रि खारालाबा सिन्धुरी हरेक सुगर लेभलहरु येशूको नाममा नर्मल हुनेछ येशूको नाममा हरेक ब्लड सुगर लेभलहरु नर्मल हुनेछ रिबाना थोडालाबा शान्दारालाबा सिन्धुरी खारालाबा सदरो खारानामा सिन्धुरी दाबा शान्दा यानामा हरेकको बिमारी अवस्थामा परेको हरेक त्यो जगत त्यो ठाउँमा तपाईको चंगाईलाई हामी रिलिज गर्दछौं रिथोरी नामा शान्त याना कोडालाबा सिदिरी बारालाबा रिखाना थायनामा ओरी बारालाबा सिन्धुरी नामा शान्त याना कोडा खारालाबा सिकिन्दारालामा ओ जीसस हालेलुया रिमाना थायनामा सिन्धुरी लाबा शान्त याना कोडा खारालाबा सिकिरी खाना थायनामा हालेलुया हालेलुया म फेरि पनि भन्दैछु एक प्रकारको यस्तो डरको कुराहरु अनि त्यो डरको कारणले गर्दाखेरि चाहिँ तपाईलाई एक प्रकारको छटपट अनि तपाई सफोकेसन भएको जस्तो भइरहेको त्यो कुरालाई एकदमै मैले देखिरहेको छु अनि त्यो डर चाहिँ विशेष तपाईलाई रातको समयमा जति राति हुन्छ तपाईलाई एकदमै डर लागेर अनि सफोकेसन भएको जस्तो हुन्छ जो चाहिँ तपाईले कसैलाई पनि शेयर गर्नु भएको छैन तपाईलाई अप्ठ्यारो लागिरहेको छ तर तपाईले भित्र प्रार्थना गर्दै हुनुहुन्छ प्रभु यो के भएको मलाई छुटकारा दिनुहोस् भन्दै हुनुहुन्छ यो समय तपाईको निम्ति परमेश्वरले एउटा डिभाइन डेलिभरेन्स चाहिँ तपाईको जीवनमा एउटा डिभाइन पीसलाई पठाउँदै हुनुहुन्छ उहाँको स्वर्गीय शान्ति भित्र आइरहेको छ आफ्नो छातीमा आफ्नो हातलाई राख्नुहोस् यो समय त्यो डरको आत्मा तपाईबाट निस्केर गइरहेको छ रिदोरीलाबा शान्त याना खोडालाबा सिन्धुरी खारालाबा दोस्रो तिमोथी 1:7ले भन्छ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति आत्मा संयम र प्रेमको आत्माले भर्नु भएको छ रिदोरीदाबा शान्त याना खोडालाबा सिकिन्दारालाबा रिदामा सिन्धुरी खारालाबा तपाई भित्र त्यो स्वर्गीय शान्ति आइरहेको छ रिदोरीनामा रिबारालाबा सिन्धुरी खारालाबा शान्त याना हरेक हाई ब्लड प्रेसरहरु सबै येशूको नाममा नर्मल हुने हामी आज्ञा गर्छौं हाई ब्लड प्रेसर येशूको नाममा नर्मल रिबारालाबा शान्त याना खोडालाबा सिन्धुरी लाबा रिथोरीदाबा शान्त याना खोडालाबा सिन्धुरी खारालाबा परिवारमा भएका जति पनि मिसअन्डरस्ट्यान्डिङका कुराहरु अनेकता र अशान्तिका कुराहरु येशूको नाममा हटेर जाने तपाईको शान्ति मिलाप र एकता हरेक परिवारमा हामी घोषणा गर्दछौं रिदोरीलाबा शान्त याना खोडालाबा सिकिन्दारालाबा जीसस हालेलुया रिबाना खोडालाबा सिन्धुरीलाबा स्पिरिट अफ डिप्रेसन स्पिरिट अफ एंजाइटी जति पनि निराशाको आत्माहरु छ जति पनि आज डरको आत्माहरु छ येशूको नाममा छटपटाउने आत्मा एंजाइटीको आत्माहरु येशूको नाममा छुटकारा बोल्दछु येशूको नाममा रिबारालाबा शान्दारालाबा परमेश्वरले दिनुभएको दासीको हैसियतमा त्यो अधिकारमा सबै प्रकारको दुष्ट आत्मालाई म मध्यमा बाँध्दै लुका 10:19 खुल्दै येशूको नाममा छुटकारा बोल्छु हालेलुया रिबाना खोडालाबा सिन्धुरी खारालाबा शान्त यानामा सिन्धुरी खारालाबा हालेलुया रिबाना खोडा खारालाबा सिन्धुरी नामा शान्त याना खारालाबा हालेलुया रिखाना थायनामा सिन्धुरी लाबा शान्त यालाबा महिमा प्रशंसा ओ प्रभु तपाईलाई धन्यवाद प्रभु ओ प्रभु यो समयमा पवित्र आत्मा प्रत्येकको जीवनमा प्रभु हाम्रो सबै क्षेत्रहरूलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु आज धेरैचोटि प्रभु हामी सोच्ने गर्छौं प्रभु आज यो विषय भनिकन तर पवित्र आत्मा तपाईले हाम्रो सबै क्षेत्रलाई हाम्रो आत्मिक क्षेत्र हाम्रो पारिवारिक क्षेत्र हाम्रो शारीरिक क्षेत्र हाम्रो आर्थिक क्षेत्र सबै तपाईले देख्नुहुन्छ अनि सबै क्षेत्रमा नै प्रभु तपाईले हस्तक्षेप गर्नुहुन्छ हरेक क्षेत्रमा नै तपाईले हरेक क्षेत्रको समस्या
समस्याको समाधान गर्नुहुन्छ प्रभु। आज यो समय चाहिँ प्रभु तपाईले हाम्रो आत्मिक क्षेत्रको मात्र होइन, शारीरिक क्षेत्र मात्र होइन, तर हाम्रो पारिवारिक क्षेत्रको समस्यालाई पवित्र आत्मा तपाईले हल गर्दै हुनुहुन्छ। कारण तपाईँ चाहिँ संकष्टमा अति नै सजिलैसँग पाइने सहायक तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु। रिबाना थोडा लाबा शिन्देरी खाना थाय नमा ओरी लाबा शादा यानमा सिखिरी खाना थाय नमा शिन्दुरी लाबा शादा यानमा थोडा लाबा शिदिरी खाना थाय नमा सी गहिरो चोटहरू परमेश्वरले यो समय निको पार्दै हुनुहुन्छ। एकदमै गहिरो चोटहरू। हालेलुया। रिबाना थोडा खाना लाबा शिन्देरी खाना लाबा शिदुरी लाबा धेरै वर्ष भइसक्यो तर त्यो गहिरो चोटहरू निको हुन सकिरहेको छैन अनि तपाईँ पनि अघि बढ्न सकिरहनु भएको छैन। तपाईँ चाहनुहुन्छ अघि बढ्न तर एकदमै त्यो गहिरो चोट पाएको कारणले गर्दा तपाईँ अघि बढ्न सकिरहनु भएको छैन। रिबाना थोडा लाबा शिन्देरी खाना लाबा सोदरो लाबा शादा यानामा त परमेश्वरले यो समय तपाईलाई निको पार्दै हुनुहुन्छ। रिबाना थोडा खाना लाबा शिन्देरी खाना लाबा हृदयमा थायना खोरा खाना लाबा शिन्देरी दाबा त्यो गहिरो चोटहरूबाट परमेश्वरले तपाईलाई यो समय निको पार्दै हुनुहुन्छ। रिबाना थोडा खाना लाबा शिन्देरी खाना थायना मस्ती। अनि परमेश्वरले मलाई एउटा नाम दिँदै हुनुहुन्छ संगीता भनिकन। संगीता तपाईले यसै गरी परमेश्वरले आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। खारालाबा शिन्दोरी खा संगीता तपाईले आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। रिबाना थोडालाबा शिन्देरी खारा थायनमा सिन्दोरी दाबा सान्दा यानमा तपाईले काहीँ न काहीँबाट यो आवाजलाई सुनिरहनु भएको छ। तपाईले काहीँ न काहीँबाट यो आवाजलाई सुनिरहनु भएको छ। रिखारालाबा शिन्देरी परमेश्वरले तपाईलाई माया गर्नुहुन्छ। रिदोरी खारालाबा शिन्देरी खाना थायनमा सिन्दोरी लाबा शादरा लाबा सी। ओ तपाईले आफूलाई एक्लो अनुभव गरिरहनु भएको छ। कसैले पनि मलाई माया गर्दैन, मेरो लागि कोही पनि छैन भनेर तपाईले सोच्नुहुन्छ तर परमेश्वरले यो समय यो आवाज तपाईको निम्ति दिँदै हुनुहुन्छ। संगीता परमेश्वरले तपाईलाई माया गर्नुहुन्छ। परमेश्वरले तपाईलाई उहाँको राज्यको कामको निम्ति बोलाउँदै हुनुहुन्छ। रिबाना थोडा लाबा शिन्देरी खारा लाबा सिक्किन्दा लाबा सोन्दरो लाबा शादा याना खारा लाबा सिक्किरी खारा लाबा। ओ तपाईको आफ्नो जीवनलाई यसै गरी सबमिट गर्नुहोस्, सरेन्डर गर्नुहोस्। रिबाना थोडा खारा लाबा शिन्देरी खाना थायनमा सिदुरी लाबा शा। पवित्र आत्मा परमेश्वरले तपाईलाई भर्दै हुनुहुन्छ। यही समय तपाईलाई भर्दै हुनुहुन्छ। रिखाना थायनमा सिदुरी खारा लाबा शिन्दुरी लाबा सादा यानामा तपाईँ को हुनुहुन्छ? तपाईँ जुममा हुनुहुन्छ या फेसबुक लाइभमा तपाईँ को हुनुहुन्छ? तपाईँले च्याट बक्समा या फेसबुक लाइभको कमेन्टमा तपाईँले आफ्नो त्यो म छु यहाँ भनेर तपाईँले बताउन सक्नुहुन्छ। रिखारा लाबा किन्दो रिखारा लाबा शान्द यानामा कोडा लाबा शिदिरी लाबा सादा याना कोडा खाना नामा थायानामा शि। हालेलुया। रिबाना कोडा खाना लाबा शिदिरी खाना थायानामा शि। हालेलुया। ओ परमपिता परमेश्वर म यो छोरीको लागि प्रार्थना गर्दछु। रिखाना थायानामा शिन्दो लाबा शादरा लाबा रिथो खिरियानामा शिन्दो रिखाना थायानामा सोदरो लाबा शि। प्रभु फेरि पनि भन्नुहुन्छ संगीता भनेर त्यो आवाज मेरो कानमा आइरहेको छ। रिथो रिखाना लाबा शिन्दो रिदाबा। ओ तपाईले जुममै पनि आफ्नो हातलाई उचाल्न सक्नुहुन्छ। तपाई यदि जुम भित्र हुनुहुन्छ भने आफ्नो हातलाई तपाईले उचाल्नुहोस्। यदि तपाई फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने रिथोरी लाबा शान्द याना कोडा लाबा शि। ओ रिबाना कोडा खारा लाबा तपाईले आफ्नो म्युटलाई खोल्न सक्नुहुन्छ। म तपाईको निम्ति स्पेशली प्रार्थना गर्न गइरहेको छु। आफ्नो म्युटलाई तपाईले खोलिदिनुहोस्। रिबाना प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईले छुनुहोस् के भयो? तपाईँ जो हुनुहुन्छ तपाईले त्यहाँबाट जुममा एउटा थम्स पाउँछ हात उचाल्ने। यु क्यान रेज योर ह्यान्ड्स, आई क्यान अनम्युट द योर च्यानल। हात उचालिदिनुहोस्, म तपाईँलाई अनम्युट गरिदिन्छु यहाँबाट। हे येशू तपाईको अघिमा आएको छु। मेरो यो जीवनलाई तपाईको
Rikola la bashanda yana bashikara la bashanda yana ma ikinga la ba ori bana kola la bashanda मेरो लाइट को गर्दा आई एम सो सरी तपाई जो पनि हुनुहुन्छ संगीता काइन्डली तपाईले म्युट खोलिदिनु श्री बाना कोला ला म झट्टै तपाईको लागि प्रार्थना गरिहाल्ने छु रिकोला ला बashanda yana ma shindori khara la bashanda yana ma Chikinda la bashodo rolo boshondo yana kara na masikiri kara la ba hallelujah ribana tora la bashindi na mashondo ro kara la bashindi la basa hallelujah rikana taya na ma chikinda la ma shindori la bashanda yana masikora bara la bashanda yana masi ori baba Hallelujah, ribana tola la bashindi kana taya na mashodoro la mashodora kana la bashi hallelujah rikana taya na mashindo ina bashata la ba ribama kura kana taya hallelujah ribana taya kana la bashi Jesus kana taya ma ribana Ashanda yana marolo tola mashiria मेरो आवाजलाई सुन्दै हुनुहुन्छ हजुरहरूले हालेलुया रिबाना थोरा ला बाशिरी खाला ला बाशान्दा याना खोला ला बाशिरी खाला ला बा रिगरी ला रिला बटा याना मस्किरी खाला ला बटा याना ला